हामी यो त्रिभुजीय शिक्षा चिन्तनको 12औं श्रृङ्खलामा आज छौँ। यो 12औं श्रृङ्खलासम्म आइपुग्दा आजसम्म हामीले यो अर्ली चाइल्डहुडका बारेमा धेरै कुराहरू गऱ्यौँ। किशोर उमेरका बालबालिकाहरूको सिकाइको बारेमा कुराहरू गऱ्यौँ। अभिभावकहरूले अपनाउनु पर्ने सजगता र शिक्षकहरूले अपनाउनु पर्ने सजगताका बारेमा हामी कुरा गरिरहेका छौँ। आज चाहिँ हामीले अलिकति फरक ढङ्गले थोरै विधि प्रक्रियाको बारेमा चर्चा गरौँ भन्ने हिसाबले यो कार्यक्रमलाई यस्तो स्वरूपमा लैजाने विचार गरेका छौँ। र गत एपिसोडमा हामीले खास गरी जीवनमूलक शिक्षा, जीवन बाँच्नको निम्ति हामीले शिक्षण संस्थाहरूबाट, घरका परिवारहरूबाट, समाजबाट जे कुरा सिक्छौँ त्यसले हाम्रो बचाइ, भोगाइ, सिकाइलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने बारेमा केही चिन्तन गऱ्यौँ। र औपचारिक शिक्षाले पाठ्यक्रम बनाएर सरकारले यो जीवनमूलक शिक्षाको बारेमा कस्तो व्यवस्था गरेको छ भन्ने गत एपिसोडमा रमाकान्त सरले लामो प्रस्तुति गर्नुभयो र त्यसले केही विद्वानहरूका अन्तर्राष्ट्रिय अवधारणा, युनिसेफले राखेको अवधारणा लगायतका कुराहरूमा हामीले त्यसलाई चर्चा गरेर पाठ्यक्रमको बारेमा छलफल गरेर हामीले टुङ्ग्याएको थियौँ। आजको एपिसोडमा चाहिँ हामी त्यो उद्देश्य जुन 11-12 राखेको छ, 11-12 को पाठ्यक्रमले जुन जीवनमूलक शिक्षाको प्रारूप निश्चित गरेको छ, त्यो प्रारूप निश्चित गरेको कुरालाई फलो गर्नको निम्ति, त्यसलाई पछ्याउनको निम्ति हामीले ससाना बालबालिकाहरूलाई कसरी शिक्षित र दीक्षित गर्नु पर्ला, कस्तो वातावरण उनीहरूलाई दिनु पर्ला, कस्तो यो पारिवारिक शिक्षा दिनु पर्ला, कस्तो स्कुलीय शिक्षा दिनु पर्ला, उनीहरूलाई कसरी तयार गर्नु पर्ला भन्ने बारेमा चाहिँ खास गरी आजको हाम्रो यो छलफल चाहिँ त्यसरी केन्द्रित हुनेछ। यसमा हामीले 2-3टा कुरा चाहिँ यो प्रश्नको रूपमा केही चिन्तन गरौँ भनेर साथीहरू समक्ष सम्प्रेषण गरेका थियौँ। त्यसमा चाहिँ कस्तो खालको पूर्वाधार भयो भने, कस्तो विधि अपनाइयो भने, कस्तो जनशक्ति भयो भने यो राज्यले राखेको यो उद्देश्य पुरा होला भन्ने हाम्रो चाहिँ प्रश्न साथीहरू समक्ष थियो। मलाई लाग्छ धेरै साथीहरूले आफ्नो चिन्तन तयारी गरेर आउनु पनि भएको होला। गोपेन्द्रजीलाई मैले अनुरोध गरेको थिएँ कि केही यो बारेमा विषय प्रवेश गरौँ, त्यसपछि आज चाहिँ बढीभन्दा बढी सहभागितामूलक कुराकानीको निम्ति सहभागी साथीहरूलाई अनुरोध गरौँ भनेर हामीले योजना बनाएका थियौँ। त्यही योजना अनुसार हामी यो कार्यक्रम आजको सुरु गर्दैछौँ। यहाँ जो साथीहरू जोडिसक्नु भएको छ उहाँहरूलाई म हार्दिक स्वागत गर्दै म गोपेन्द्र खनालजीलाई आफ्नो प्रस्तुति सुरु गर्न, संक्षिप्त प्रस्तुति हुनेछ, धेरै लामो प्रस्तुति हुने छैन अस्तिको जस्तो, र बढीभन्दा बढी साथीहरूले आफ्ना कुराहरू राख्नु हुनेछ आज भनेर हामीले अपेक्षा गरेका छौँ। म गोपेन्द्रजीलाई आफ्नो प्रस्तुति सुरु गर्न अनुरोध गर्छु। शिक्षाको प्रस्थान। सबैलाई नमस्कार। आवाज सुनिएको छ देश? एकदम गो अहेड। हामीले यो त्रिभुज शिक्षा अन्तर्गत चाहिँ अब थोरै आज हामीले म्यापिङ मात्रै सानो एउटा गोरेर चाहिँ यसमा फेरि फर्दर डिस्कसन गर्दै जान सक्छौँ। यो हिसाबमा चाहिँ जीवनमूलक शिक्षाको प्रस्थान त्रिभुजीय शिक्षाले कसरी देख्छ हैन, अथवा शिक्षाभित्र हराएका एउटा डाइमेन्सनको हिसाबमा चाहिँ त्रिभुजीय शिक्षाले चाहिँ के आयामहरू चाहिँ छुटेको छ, कसरी चाहिँ लग्यो भने हामीले जीवनमूलक शिक्षालाई चाहिँ सार्थक ढङ्गले लैजान सक्छौँ भन्ने एउटा सानो प्रस्तुति छ। दोस्रो साइडमा चाहिँ एउटा पहिलो एजुम्सन चाहिँ कस्तो रह्यो त भन्दाखेरि मान्छे ह्युमन बिङ चाहिँ लामो समयदेखि इभोल्युसनमा त आइरहेको छ। एउटा इभोल्युसन भन्छ बायोलोजिकल इभोल्युसन, यानी कि हामी पहिला चाहिँ कुन साइडमा जान्छ है। ओके, एउटा इभोल्युसन चाहिँ बायोलोजिकल इभोल्युसन, यसमा चाहिँ अब क्रोमोजोम बन्नेदेखि लिएर जिनहरू चाहिँ रिफाइन हुने कुरा छ भने दोस्रो इभोल्युसन भन्छ साइकोलोजिकल इभोल्युसन। यो सबै जसो अन्टोलोजिस्टहरूले धेरैले ऋषिहरूले एउटा कुरा के पत्ता लगायो भन्दाखेरि मान्छे बायोलोजिकली त इभल्भ भइरहेको छ लगातार हैन, पहिलेको साइजभन्दा फरक परिरहेछ, उसको मस्तिष्क पनि फरक परिरहेछ, तर सबैभन्दा बढी गाह्रो भएको चाहिँ साइकोलोजिकल इभोल्युसन। अलिकति मनोवैज्ञानिक रूपमा चाहिँ जुन उसले ह्याप्पिनेस पाउनु पर्ने त्यो ह्याप्पिनेस चाहिँ पाउन सकिरहेको छैन। र 10,000 वर्ष अगाडि बुद्धको समयमा पनि त्यही एउटा क्राइसिस थियो, चोरी गर्न हुँदैन, झुट बोल्नु हुँदैन भन्ने खालको नीति नैतिकताको कुराहरू सिकाइन्थ्यो भने अहिले पनि त्यो कुराहरू अझ बढी छ। भ्रष्टाचारदेखि लिएर हरेक खालको जो समस्याहरू देखा परिरहेछ, यसमा के देखियो त भन्दाखेरि ह्युमन बिङको जुन कन्सियसनेस छ यो बडा ठुलो क्राइसिसमा पनि परिरहेको छ र यो राइटली इभल्भै हुन पाइरहेको छैन।
र केही गलत एउटा एजुकेसनको कारणले गर्दाखेरि पनि यो साइकोलोजिकल इभोल्युसन हुन सकेका छैन भनिन्छ। र लाइफ फोर्स, आज हामी जस्तो जीवनमूलक शिक्षाको कुरा गर्दाखेरि पहिला त व्हाट इज लाइफ हैन, अनि लाइफलाई चाहिँ अब एकदम पुरा कङ्क्रिटली म्याथमेटिकल्ली भनौँ अथवा एउटा एकदमै वैज्ञानिक ढङ्गले हेर्ने हो भने के भन्छ भने यो एउटा इलेक्ट्रोम्याग्नेटिक फोर्स चाहिँ हो। हामी यसो हेर्दाखेरि चाहिँ स्थूल बडी छ, हाड मासु छाला यो चिजले बनेको जस्तो लाग्छ, तर यसको सूक्ष्मतामा जाने हो भने, इलेक्ट्रोनिक लेभलमा जाने हो भने, अझ त्योभन्दा पनि सूक्ष्मतामा जाने हो भने के भन्छ त भन्दाखेरि ध्यान गर्ने ऋषिहरूले र वैज्ञानिकहरूले दुईटैको कन्क्लुजन के आछ भने कि लाइफ इज ए इलेक्ट्रोम्याग्नेटिक फिल्ड क्रिएटिङ द सर्कल हैन, यस्तो खालको एउटा इलेक्ट्रोम्याग्नेटिक फिल्ड क्रिएट छ। अनि के भइदिन्छ त भन्दाखेरि यो जुन पर्सनालिटी छ यो आउट अफ प्रिभ्यालेन्ट एजुकेसन सिस्टम, अहिलेको जुन शिक्षा संस्कार संस्कृति यी सब चिजहरूले के गरिदिन्छ त भन्दाखेरि यो एनर्जीको जुन वर्तुल हो, जो ह्याप्पिनेसतिर लैजाने वर्तुल हो, त्यो चाहिँ ब्रेकअप गरिदिन्छ। अनि त्यो ब्रेकअप गरिदिएको कारणले गर्दाखेरि मान्छे चाहिँ ह्याप्पिनेसमा जान सकिरहेको छैन हैन, एउटा अनह्याप्पिनेस स्टेट, दुःख। त्रिभुजीय शिक्षाले के भन्छ भने मूल रूपमा चाहिँ के हो भने जीवन छ त हामी छौँ, लाइफ फोर्स छ त हामी छौँ, त्यसैले यो लाइफ फोर्सलाई कसरी इन्हान्स गर्ने हैन, कसरी यो जीवन बाँच्दाखेरि चाहिँ सुख शान्ति आनन्द र प्रसन्नतासित बाँच्न सकियोस् र हाम्रो जुन एक्चुअल शक्ति हो, जुन पोटेन्सियलिटी हो, अहिलेको ह्युमन बिइङले चाहिँ असाध्य लो लेभलको एनर्जी र लो लेभलको कन्सियसनेसमा बाँच्नु परेछ, जसले गर्दाखेरि उसले आफ्ना आवश्यकताहरू पनि पुरा गर्न सक्दैन, आफ्नो मन सधैँ चाहिँ बेचैनीमा बिताइराख्नु परेको छ, यो आवश्यकताहरू पनि पुरा गर्न नसक्ने, सामान्य आवश्यकता पनि पुरा गर्न नसक्ने असफलतामा जिउनु पर्ने कारण के हो त भन्दाखेरि यसको कन्सियसनेस अति लो लेभलमा हो। त्यसैले पहिलो काम के गर्नु पर्यो त शिक्षाको काम भन्दाखेरि त्यो लेभलको कन्सियसनेसलाई अलिकति माथि उठाउनु पर्यो। त्यो भयो भने मात्रै व्यक्ति दक्ष हुन सक्छ, सृजनशील हुन सक्छ, आनन्दित हुन सक्छ, व्यावहारिक हुन सक्छ, वैज्ञानिक हुन सक्छ, नैतिक हुन सक्छ भन्ने कुराहरू चाहिँ यसले उठाइराखेको छ। र आज हामी यही कुराहरूलाई चाहिँ थोरै अगाडि बढाउँदैछौँ। जीवनको गोरेटोलाई अब यसले चाहिँ त्रिभुजीय शिक्षाको खण्डमा भनौँ, पहिले पनि हुन त यसलाई चाहिँ खण्डमा बाँडिन्थ्यो, यसलाई चाहिँ अब आचार्यश्रीले चाहिँ एउटा सर्टेन सानो मोडेल बनाउनु भएको छ, म त्यसलाई चाहिँ राखेँ। एउटा पहिलो वर्ष छ, पहिलो समय छ 1 वर्षदेखि 21 वर्षको समय, जसलाई चाहिँ जीवन निर्माण पथ, यानि कि यो बेला चाहिँ उसको सबै कुराहरू निर्माणमै जान्छ हैन, बडी बनाउँछ, निर्माण छ, खानपान गर्छ, भोजन गर्छ हैन, पढ्छ, लेख्छ, सब कुरा जीवनको लागि तयारी गर्ने समय, त्यसैले जीवन निर्माण पथ भन्छ 1 वर्षदेखि 21 वर्षसम्मको रह्यो। दोस्रो छ 22 वर्षदेखि 41 वर्षसम्मको जीवन पुरुषार्थ पथ। अब यहाँ पुरुषार्थ गर्छ, उसले बिहेवारी गर्नेदेखि लिएर कर्म गर्ने, अनेक खालको उत्कर्ष गर्ने हैन, कमाउने सब चिजहरू चाहिँ यति बेला गर्छ। त्यसपछि 41 वर्षपछि अब साधना तथा सेवा पथ भनिन्छ, योभन्दा पछाडिपट्टि पनि गइरहेको छ हैन। यो तरिकाले चाहिँ यसले यसरी चाहिँ 41 वर्षदेखि पछाडिसम्मको समय चाहिँ यसरी लग्यो भने अब त्यो व्यक्तिले चाहिँ लाइफलाई फुल्ली कन्साइजले चाहिँ उपयोगमा ल्याउन सक्छ, नत्र भने कहीँ न कहीँ अल्मलिरहेको छ, निर्माण भएकै छैन। धेरै जसो मान्छेको लाइफमा चाहिँ पछिल्लो समयको अन्तिम समयसम्म पनि जुन बचपनका जुन आवश्यकताहरू छन् ती पनि पुरा गर्न नसक्ने स्थितिमा जानु भन्नुको मतलब के हो त भन्दाखेरि उसले लाइफलाई राइटली जिउन सकेन। अब यसमा चाहिँ आचार्य श्री प्रतीक पनि भन्नुहुन्छ कि के भन्दाखेरि यो 4 क्याटेगोरीको मान्छे हुन्छ भन्नुहुन्छ, करिब विशेष गरी 3 क्याटेगोरीको मान्छे भन्नुहुन्छ। एउटा प्रथम क्याटेगोरीको मान्छे चाहिँ के छ भने उसलाई चाहिँ यो सबै खालको उमेरको हदबन्दी चाहिँ हुँदैन। उसले सानैमा कोही मान्छेहरू यति जेनियस छन्, जस्ता कबीर, ओशो हैन, नानक जस्ता मान्छेहरू सानैदेखि जीवनको उत्कर्षै खोजेर हिँडिरहेका हुन्छ। त्यस्ता खालका व्यक्तिहरूलाई पनि यो नियम चाहिँ लागू हुँदैन। दोस्रो के छ भने अब तेस्रो खालको व्यक्ति पनि भन्नुहुन्छ। तेस्रो खालको व्यक्ति भनेको कस्तो हो भन्दाखेरि साह्रै तामसिक, अत्यन्तै जीवन के हो कता हो केही मेसो पनि नपाउने हैन, र त्यो अझै राम्रोसँग राइटली थिङ्किङ गर्न पनि राम्रोसँग थिङ्किङ ब्रेन पनि राम्रोसँग डेभलप नभएको एउटा त्यस्तो खालको मान्छे बाहेक दोस्रो दर्जाको मान्छेलाई चाहिँ यदि साँच्चैकै धेरै जसो पर्सेन्टेज पनि यसैमा पर्छ, यसलाई चाहिँ हामीले चाहिँ यसरी खण्डीकृत गरेर चाहिँ डेभलप गर्न सक्यौँ भने सायद यो जीवनको गोरेटो निर्माण गर्न सकिन्छ भन्ने कुरा चाहिँ छ।
अब हामी जीवन निर्माण पथ अघि हामीले जुन टपिक्स राखेका थियौँ जीवनको यो जुन जीवनमूलक शिक्षालाई चाहिँ कसरी सुरुवात गर्ने त भन्दाखेरि हामी चाहिँ 3 खण्डमा चाहिँ मोटामोटी यो त्रिभुजी शिक्षाको मोडालिटीमा चाहिँ 3टा खण्डमा यदि हेरियो भने सायद हामीले चाहिँ त्यसको गर्न सक्छौँ कि भन्ने कुरा छ। 1 वर्षदेखि 7 वर्षको सम्मको उमेरलाई चाहिँ हामीले हुर्कने, बढ्ने, खाने, खेल्ने, अक्षर आरम्भ गर्ने, भौतिक शरीर, मन र प्राणलाई फेरि सन्तुलित तथा प्राकृतिक रूपले निर्माण गर्ने र विशेष गरी प्रकृतिलाई नै मूल रूपमा कार्य गर्न दिनुपर्छ भन्छ कि बच्चासित त्यो प्रकृति छ त्यसलाई चाहिँ फुल फ्लेजमा चाहिँ खेलेर, खाएर, हुर्केर, बढेर यी सब चिजमा चाहिँ ऊ अगाडि दिन सकियो भने अब त्यहाँ चाहिँ मान्छेले अभिभावकले धेरै कुरा लाद्नु पनि पर्दैन। त्यसैले त्यसमा के भने चाहिँ उपदेश, अनुशासन, संस्कार लाद्ने काम चाहिँ अलिक कम्ती गर्ने, अनि कि नलाद्ने सकेसम्म भन्छ। अत्यन्त जिज्ञासा भरिएको समय भएको हुनाले अब यहाँनिर चाहिँ अलिकति जोगिनु पर्ने कुरा के हो भने बच्चाको त्यो क्वेसनिङ मर्न नदिनुको लागि जुन चाहिँ इन्टेलिजेन्स छ त्यो मर्न नदिनको लागि हामीले चाहिँ बरु अभिभावकले चाहिँ उत्तर जानेको छैन भने म इमान्दारितापूर्वक जानेको छैन भनिदिनु राम्रो, उटपटाङ आन्सर दिनु अथवा नजानेर त्यो बाउले चाहिँ यति पनि जान्दैन भन्ने सोचेर चाहिँ अथवा शिक्षकले पनि यति पनि जानेको छैन भने विद्यार्थीले यसो भन्ला भनेर चाहिँ केही न केही एन्सर दिने जुन हाम्रो हेबिट छ त्यसलाई ब्रेकअप गर्नुपर्छ। किनकि त्यो ब्रेकअप नगर्ने हो भने उसले एक प्रकारले फेरि पनि त्यहीबाट झुटको सुरुवात हुन्छ भनिन्छ। त्यसैले यस्तो संस्कारहरू दिनको लागि चाहिँ जानिएको छैन भने जानिएको छैन भन्ने कुराहरू छ। अर्को कुरा के छ भने विद्यार्थीहरू कि बच्चाहरू चाहिँ साह्रै नै जिज्ञासु छन्, उनीहरू चाहिँ एक्सप्लोरेसनमा असाध्यै जान्छन्। यो सेल्फ एक्सप्लोरेसन भनेको कस्तो हो भने बच्चाहरू चाहिँ जब कुनै चिजहरू चाहिँ जङ्गलमा अथवा कतै ठाउँमा कतै गयो भने उनीहरू खोतलिराखेका हुन्छन् के चिजहरू कहाँ छ, के हो, यो कसो हो, कसले बनाएको भन्ने कुराहरू, त्यो एउटा छ सेल्फ एक्सप्लोरेसन। अर्को छ गाइडेड एक्सप्लोरेसन। जो मान्छे अलि जो बच्चालाई चाहिँ सानैदेखि सेल्फ एक्सप्लोरेसनमा हेल्प गरियो त्यो बच्चाहरू चाहिँ फास्ट रूपमा चाहिँ आफ्नो जीवनलाई चाहिँ निर्माण गरेको पाइएको छ। अर्को चाहिँ 7 वर्षदेखि 14 वर्षको उमेर भनिन्छ। यो त्रिभुजीय शिक्षाको पद्धतिमा आधारित यदि यसले त्रिभुजीय शिक्षाको मोडालिटीले सोचेको यदि हुने हो भने अथवा त्यस्तो हामी सोच्न सक्यौँ भने गुरुकुल चाहिँ चाहिन्छ है। यो आधुनिक टाइपको गुरुकुल होस् केही छैन हैन, जसमा चाहिँ अलिकति आवासीय व्यवस्था होस् हैन, उत्पादन प्रक्रियासित जोडिने खालको। अहिलेको बोर्डिङ स्कुलहरू पनि छन् त, तर त्यहाँ चाहिँ कस्तो छ भने यसले खोजेको गुरुकुलले संरचनाले खोजेको जस्तो चाहिँ त्यो मोडालिटी चाहिँ छैन। अलिकति नीति नैतिकता, अनुशासन, शिक्षाको मूल उद्देश्य जुन छ चरित्र निर्माण गर्ने काम त्यसलाई चाहिँ यसले आधार बनाउन सकिरहेको छैन। त्यसैले यसलाई चाहिँ अलिकति रिफर्म गर्नुपर्छ। यो रिफर्म गर्न सकेनौँ भने चाहिँ हामी त्यो गर्न सक्दैनौँ भन्ने कुरा पनि यसले जाहेर गर्छ। त्यस्तै यहीँबाट चाहिँ फेरि उसको साधना, सिर्जना, दक्षता शिक्षाको जग सुरुवात हुने भएको हुनाले अब अलिकति त्यसमा पनि ख्याल गर्नुपर्छ। यसले हामी त्रिभुजीय शिक्षाले दक्षतामुखी वैज्ञानिक शिक्षालाई चाहिँ सानै कक्षादेखि सुरुवात गर्नको लागि चाहिँ अहिलेको जुन मेथोडोलोजी छ, त्यो टेक्निक छ, शिक्षण व्यवस्थापन छ, त्यसलाई चाहिँ अलिकति रिफर्मेसन चाहिँ गर्नै पर्छ भन्ने कुराहरू राख्छ। किनकि यति बेला नै यसको साधना, सिर्जना र दक्षताको जग हो। अब यति बेला उसले घोषणा गर्न सक्छ, स्वयंलाई एउटा विश्व नागरिकको रूपमा घोषणा गर्न सक्छ भन्ने कुरा छ। त्यसलाई चाहिँ त्यो तरिकाले डेभलप गराउन सक्छौँ। पुरानो रूढिवादी अवैज्ञानिक व्यक्तिवादी शिक्षाको शिकारबाट बस्ने, यसमा सिक्नको लागि सकेसम्म केही पनि चिजहरूको अभाव हुनुहुँदैन भनिन्छ यसले चाहिँ। किनकि बच्चाहरूको त्यो जुन एकदमै इन्थुजियास्टिक जुन क्वेसनिङ गर्ने पार्ट छ त्यसलाई चाहिँ सिक्न फेसिलिटेट गर्नको लागि चाहिँ जति सक्दो बढी चिजहरू चाहिँ हामीले एभाइलेबल गराउन सक्यौँ त्यति राम्रो हुन्छ। अर्को शिक्षामा खेलमा चाहिँ जस्तो व्यायाम छ, मार्शल आर्ट छ, नृत्य छ, गायन छ, यी यस्ता खालका कलाकृतिहरू सिक्ने सिकाउने अरू पनि छन्, अरू थुप्रै आर्टहरू ती पनि सिकाउन सकियोस्। त्यस्तै सँगसँगै अब योग र ध्यानको भूमिकालाई पनि बिस्तारै प्रवेश गराउन सकियोस्, ताकि योग र ध्यानको भूमिकाले अहिले हामी दोस्रो पार्टमा पनि हामी जानेछौँ। र त्यसपछि रुचि अनुसारको विषयमा नैसर्गिक रूपले भाग र योग्यताको निर्माण गर्ने काम पनि यो 7 वर्षदेखि 14 वर्षसम्मको उमेरमा गर्न सकिन्छ भनिन्छ। र त्यसलाई त्यो तरिकाले लान सक्यौँ भने अर्को छ हेल्थ एन्ड मेडिटेसन। अब हेल्थमा भन्दाखेरि चाहिँ खास भने सानै बच्चादेखि यो बच्चाको स्वास्थ्यलाई चाहिँ अलिकति स्वास्थ्य विज्ञानसित हामीले चाहिँ बच्चाहरूलाई चाहिँ लिड गराउन जरुरी छ। के खाने,
कहिले खाने, किन खाने, हैन, यसले चाहिँ शरीरमा कस्तो खालको समस्या पार्छ अथवा पार्दैन, यसले कस्तो खालको पोषण दिन्छ भन्ने कुराहरूको ज्ञान नभएको हुनाले र प्राचीन समयदेखि हामीसित एउटा रैथाने ज्ञानहरू पनि छ, जडीबुटीको ज्ञानहरू छ। यी ज्ञानहरूलाई चाहिँ हामीले चाहिँ बच्चादेखि नै हामीले इन्ट्रोड्युस गराउन सकेनौँ भने भविष्यमा उनीहरू स्वास्थ्यको लागि ठुलो एउटा शिकार बन्नुपर्ने समस्या भएको हुनाले त्रिभुजीय शिक्षाले के भन्छ भने स्वास्थ्यको विज्ञानलाई चाहिँ अलिक सानोदेखि लैजानुपर्छ ताकि ऊ जीवनसित अलिकति पहिलेदेखि नै प्ले गर्न सकोस्। आफ्नो लाइफ फोर्स चाहिँ कहाँबाट डिस्टर्ब भइरहेको छ, खानपानबाट भइरहेछ कि व्यायामबाट भइरहेछ कि यी सब चिजहरू चाहिँ माइन्युटली निरीक्षण गर्न सकोस्, हैन, शरीरमा के भइरहेछ भन्ने कुरालाई चाहिँ निरीक्षण गर्ने कला चाहिँ यो हेल्थको माध्यमबाट पनि लैजान सकिन्छ। अर्को चाहिँ हामीले मेडिटेसन भनिरहेछौँ। मेडिटेसन भन्नाले चाहिँ अक्सर रूपमा चाहिँ यसलाई टेक्निकको रूपमा लिन्छ। हामीले यसलाई चाहिँ इनसाइड आउटसाइड एप्रोचको रूपमा लिन्छौँ। सबै जीवन चाहिँ जति पनि छ वास्तवमा भन्यो भने भित्रबाटै विकसित हुन्छ। रुखहरू पनि सानो बीज छ, रोपिसकेपछि त्यो पहिला चाहिँ एउटा गर्भावस्थामा जस्तै तरिकाले जमिन मुनि पुरा त्यसको वर्क हुन्छ, त्यसपछि बिस्तारै त्यो आउटसाइडमा आउँछ। त्यस्तै हाम्रो लाइफ फोर्स पनि भित्रबाट बनिरहेको छ। यो प्राण शक्ति जुन छ कसरी बनिरहेको छ, सबै एउटा सानो गर्भमा बसेको एउटा बीजबाट चाहिँ बिस्तारै विकसित हुँदै हुँदै त्यो इनसाइडबाट चाहिँ आउटसाइडतिर गइरहेको हुनाले शिक्षाको बेसलाइन पनि इनसाइडबाट आउटसाइडतिर जाने खालको हुनुपर्छ। हामी शिक्षाले चाहिँ धेरै जसो मान्छेको चाहिँ एउटा अनुमान के छ भने संसारमा यत्रो धेरै भद्रगोल छ, यो छ, त्यो छ, त्यसले गर्दाखेरि हामी शिक्षामा सुधार्न सक्दैनौँ भन्ने कुरा छ। निश्चित रूपमा बाहिरी चिजलाई हेर्ने हो भने त हाम्रो होपलेस कन्डिसन छ। तर यसले के भन्छ त भन्दाखेरि त्यस्तो होपलेस हुनुपर्ने कारण छैन, किनकि जीवन नै भित्रबाट विकसित हुन्छ भने हामीले काम गर्नुपर्ने ठाउँ चाहिँ भित्र साइड छ, हैन। त्यसैले यस्तोको लागि चाहिँ अब मैले एउटा टर्मिनोलोजीहरू दिइरहेको छु, हैन, कि बच्चाहरूलाई सानोदेखि कसरी चाहिँ आफ्नो प्रति सजग बनाउने त, हैन, श्वासप्रति कसरी सजग बनाउने एउटा सम्बन्धित एउटा अहिले मैले इन्डिकेटिभ मात्र दिइरहेको छु कि यो आनापानसति योग भन्छ कि श्वास हेर्ने कला, यो मेडिटेसनसित हामी जोड्छौँ। तर श्वास भनेकै फेरि कि हामी चाहिँ मेडिटेसनसित जोड्दा जोड्दै हामीले उनीहरूलाई प्राण शक्ति भनेको यो कुराहरू सिकाउन सक्छौँ। त्यस्तै कायानुपश्यन्ति भन्छ, यो चाहिँ शरीरलाई हेर्ने, कसरी उठ्यो, कसरी बस्यो, कसरी चल्दैछ, यी कुराहरूप्रति पनि सजग बनाउन सकिन्छ। शरीरमा पेन भयो भने थाहा पाउन सक्ने वेदनानुपश्यन्ति भन्छ। हामीसित खोपडी छ बच्चाहरूलाई चाहिँ कहाँबाट चल्छ त्यो विचारहरू भन्ने कुराहरू पनि हामीले अलिकति ऊप्रति सजगता बनाउन सक्यौँ भने यी 4-5 वटा डाइमेन्सनहरू सानैदेखि त्यो स्मृति भन्छ, त्यो अवेरनेसको हामी अभ्यासमा लैजान सक्छौँ हुन्छ। त्यस्तै अहिले चाहिँ अब मोडर्न मेडिटेसन टेक्निकहरू छ बच्चाहरूलाई हेल्प गर्ने खालको, उनीहरूलाई चाहिँ कुनै पनि चिजहरू चाहिँ ट्रमेटिक एक्सपिरियन्सेसहरू चाहिँ केही नरहने खालको एकदम त्यो उमङ्ग, त्यो जोस, त्यो जाँगर, त्यो हौसला चाहिँ लगातार मेन्टेन गर्नको लागि चाहिँ यस्ता केही मोडर्न मेडिटेसन टेक्निकहरू छन् जसलाई चाहिँ ओशोले दिनुभएको छ। यहाँ हामी पथिक फाउन्डेसनमा पनि विभिन्न खालका एक्सर्साइजहरू गराइरहेका छौँ बच्चाहरूको लागि। त्यस्ता खालका मेडिटेसन टेक्निकहरू यो युग सुहाउँदो, विद्यार्थी सुहाउँदो र परिवेश सुहाउँदो चाहिँ हामी आफै रिडिजाइन गर्दै पनि जान सक्छौँ। अब एउटा यो 7 वर्षदेखि 14 वर्षमा विद्यार्थीले गर्ने प्रार्थनाको नमुना कस्तो हुन सक्छ त? त्यस्तो यदि मानव त्यस्तो गुरुकुलले शिक्षा भयो, हैन, हामीले चाहिँ बच्चाहरूलाई सानैदेखि कस्तो खालको मनोविज्ञान दिन सक्छौँ त? एउटा प्रार्थनाको नमुना पनि छ जस्तो मैले सरर सुनाउँछु। आज दिनभरि म जातीय भेदभाव भन्दा माथि उठेर बाँच्न सकौँ। बच्चाले सानैदेखि त्यस्तो भाव राख्न सक्यो भने, हैन, यो बुझ्छ कुराहरू। अब त्यहाँ चाहिँ स्कुलको शिक्षकले र विद्यार्थीले दुईटैले बुझ्ने बुझाउने काम त गर्दै जानुपर्छ। तर यो प्रार्थनामा हामीले ल्याउन सक्यौँ भने सानैदेखि। अर्को छ आज दिनभरि म साम्प्रदायिक भेदभावबाट मुक्त रहन सकौँ। आज दिनभरि भाषागत तथा सीमागत भावनाबाट मुक्त रहन सकौँ। आज दिनभरि जातीय, राष्ट्रिय तथा पदीय भेदबाट मुक्त रहन सकौँ। आज दिनभरि घट्ने घटनालाई जस्ताको तस्तै हेर्न र बुझ्न सकौँ। आज दिनभरि म निष्ठा र हौसलाका साथ आफ्नो अध्ययन जारी राख्न सकौँ। आज दिनभरि म भित्र राग, द्वेष एवं क्रोधले वास नगरोस्। आज दिनभरि म प्रतिस्पर्धा रहित प्रेम भावबाट प्रगति गर्न सकौँ। आज दिनभरि ममा सकारात्मक विचारले वास गरून्। मलाई सबै प्रकारका दुर्व्यसनहरूबाट बचाई मित आहार एवं विहारमा प्रेरित गर। म यस सुन्दर संसारको सुन्दर नमुना हुँ। मलाई विश्व नागरिक हुने योग्यता प्रदान गर। म संसार रूपी सुन्दर उपवनको सुन्दर माली हुन सकौँ। सबको मंगल होस्, सबको कल्याण होस्। यस्तो खालको एउटा प्रार्थना पनि हामी त्यहाँ सिर्जना गर्न सक्छौँ, हैन। अझै यसलाई चाहिँ इडिट गर्न पनि सक्छौँ, हैन, कि ताकि उसले चाहिँ आफ्नो त्यो मानवीयता विकसित गर्न सकोस्, आफैभित्र एक प्रकारको सृजनशीलताको आयाम पनि विकसित गर्न सकोस्, आफ्ना कामहरूप्रति शिकायत नराख्ने जस्तो खालको होस्। यस्तो कुरालाई चाहिँ, यस्तो भावनालाई चाहिँ प्रार्थना बनाएर बिहान बेलुकी अभ्यास गर्नाले र शिक्षक
अर्थ पनि प्रष्ट पारिदिनाले विद्यार्थीलाई सकारात्मक प्रेरणा मिल्छ। विज्ञानमूलक शिक्षामा चाहिँ सकारात्मक प्रेरणाको हामीले अस्ति पनि कुरा गरेका थियौँ, हाम्रो प्रमुख सरले भन्नुभएको थियो, यी कुराहरूलाई यहाँबाट लैजान सक्छ। अर्को छ यो निर्माण पथमा चाहिँ 14 वर्षदेखि 21 वर्षको उमेर, सृजना, दक्षता र वैज्ञानिक कार्यलाई प्राथमिकता, स्वेच्छा लागेका भाषा र विषयमा विशेषता हासिल गर्ने। 14 वर्षपछिको शिक्षाको निर्णय चाहिँ विद्यार्थी स्वयंले लिन सक्ने बनाउनु पर्छ। त्यहाँ चाहिँ अब चाहिँ बाबुआमाको त्यो डिपेन्डेन्सी चाहिँ अब घटाउनु जरुरी छ, किनकि वो निर्णय लिन सक्ने बनाउन जरुरी छ। शिक्षाले इन्डिपेन्डेन्ट बनाउने नै हो हैन। इन्डिपेन्डेन्सी पछि अनि बल्ल इन्टरडिपेन्डेन्सी सिकाइन जरुरी छ, त्यसपछि बल्ल अनि काम हुन्छ। डिपेन्डेन्सीमा चाहिँ खतरा छ हैन। त्यसैले अभिभावक अथवा शिक्षकको काम चाहिँ के हो भने मनोवैज्ञानिक रूपमा उसलाई चाहिँ हामीले कसरी इन्डिपेन्डेन्ट बनाउने, आफ्नो निर्णय आफै लिन सक्ने र एउटा 21 वर्षको उमेरसम्ममा चाहिँ अब उसले आफ्नो अब यसपछिको फर्दरको पढाइ र अब चाहिने दक्षताको लागि आफ्नो खर्च आफैले जुटाउन सक्ने पनि बनाउन सक्ने हैन। र त्यसपछि अभिभावकको आर्थिक दायित्व पनि समाप्त गर्न सकियोस् भन्ने खालको यस्तो छ। मैले एउटा सानो स्लाइड प्रेजेन्टेसन अहिले यति नै गरेँ। यसपछि यो बहसमा जाँदै जाँदाखेरि यो कुराहरूलाई अरू थप जाउँला हैन। यो आचार्य शिवप्रतीकजीको एउटा किताब छ शिक्षाभित्र हराएका पहलहरू, त्यसको थोरै रेफरेन्स लिएर मैले चाहिँ टक्सलाई चाहिँ राखेका थिएँ। मेरो विचारमा मैले टाइममै सकेको छु होला, अहिलेलाई यति नै राखेँ। धन्यवाद। हस्, धन्यवाद टोकेनजी। हामी आज वास्तवमा एकदम छोटो प्रस्तुताले प्रस्तुत गर्ने कुरा चाहिँ छोटो र धेरै सुनौँ भन्ने आग्रह गरेका थियौँ। बडा सटिक प्रस्तुति गरिदिनु भयो, त्यसको निम्ति टोकेनजीलाई धेरै धेरै धन्यवाद। अब हामी केही अन्तर्क्रियात्मक ढाँचाबाट यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। हाम्रो यहाँ सविता बसेत बहिनी जोडिनु भएको छ। एकदमै साना बालबालिकाहरूलाई उहाँ चाहिँ शिक्षित गर्नुहुन्छ, सिकाउनुहुन्छ। त्यसैले म पहिले उहाँबाटै सुरु गर्न चाहन्छु। एकदम अर्ली चाइल्डहुडमा के कुरा सिकायो भने हामीले अस्ति चर्चा गरेको यो जीवनमूलक शिक्षाको बीज चाहिँ अंकुर हुन थाल्छ भन्ने तपाईको आफ्नो देखेको भोगाईबाट आएको कुराहरू चाहिँ शेयर गरौँ। त्यसपछि अरू साथीहरूले पनि यहाँ च्याट बक्समा म पनि शेयर गर्छु है भनेर सहभागिता इङ्गित गर्नुभयो भने म टाइम दिन्छु, नत्र भने क्रमशः आज लगभग सबैजना चाहिँ तयार भएर बसौँ होला, सबैको भ्यू हामी लिन्छौँ, त्यसपछि हामी यसलाई कन्क्लुड गर्छौँ। त्यसपछि अलिकति माथिल्लो एज ग्रुपको बारेमा अर्को सिरिजमा जाने इच्छा भयो भने त्यो पनि सहभागितामूलक निर्णय गरौँला। पहिले चाहिँ सविता बहिनीलाई म आफ्नो समय लिन अनुरोध गर्छु। नमस्कार, मलाई सुन्दै हुनुहुन्छ? हजुर, सर्वप्रथम त म माफी चाहन्छु, म के स्थितिदेखि उपस्थित हुन सकिनँ। मेरो आफ्नो व्यक्तिगत कामले गर्दा, स्कुल कामले गर्दाखेरि चाहिँ म उपस्थित हुन सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु। र पनि मैले अस्ति महालक्ष्मी म्यामले भन्नुभएको जस्तै गरेर मैले युट्युबमा हाम्रो प्रोग्रामहरू त हेरि नै रहेको थिएँ। आज मलाई धेरै सरले जुन एउटा टपिक्स दिनुभएको थियो त्यो अनुसार मैले हल्का थोरै समय तयारी भनौँ अथवा आफ्नो अनुभव सेयर गर्न लागिरहेको छु। हामी अभिभावक र शिक्षकको आफ्नो सन्तान तथा विद्यार्थीहरूप्रति सबभन्दा ठुलो जिम्मेवारी भनेको उहाँहरूको जीवनलाई सहजीकरण गरिदिनु नै हो जस्तो लाग्छ। जीवन यापन कसरी गर्ने भन्ने कुरा सहजीकरण गरिदिनु हो जस्तो लाग्छ मलाई। र उहाँहरूलाई उहाँहरूको जीवनमा उहाँहरूले गर्नुपर्ने काम र कर्तव्य के हो भन्ने कुरा हामीले बोध गराइदिनु नै सबैभन्दा ठुलो हाम्रो ड्युटी हो जस्तो लाग्छ मलाई। एउटा भनाइ छ नि, म जे सुन्छु त्यो बिर्सन्छु, जे देख्छु म सम्झन्छु र जे गर्छु म त्यो बुझ्छु। त्यही अनुरूप नै हामीले हाम्रा बाबु नानीहरूलाई स्कुलमा पनि घरमा पनि हामीले उहाँहरूलाई चाहिँ सहभागीमूलक जे कुरा पनि उहाँलाई सहभागी गराएर लगियो भने उहाँले त्यो कुरा एकदम छिटो सिक्नुहुन्छ र त्यो बढी प्रभावकारी पनि हुन्छ। हामीले भन्ने गरेका कुराहरू, तिमीले यो कुरा गर्नुपर्छ, यो कुरा गर्नु हुँदैन, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यो कुरा गर्ने ठिक हो, यो कुरा गर्नु ठिक होइन, यो कुरा यसरी गर्ने हो, यो कुरा यसरी गर्ने होइन भने जुन हामीले भनिन्छ नि, त्यो भनेको कुरा त उहाँहरूको लागि कथा जस्तै मात्रै हुन्छ। एकछिन सुन्नुहुन्छ, त्यसपछि उहाँहरूले त्यो कुरा बिर्सिनुहुन्छ। त्यसले गर्दाखेरि हामीले सकेसम्म उहाँहरूलाई चाहिँ प्र्याक्टिकल दिने त्यो कुराहरू गराइदियो भने उहाँहरूलाई चाहिँ एकदम छिटो उहाँहरूले सिक्नुहुन्छ। जुन एजका बेबीहरूसँग काम गर्छु त्यो एजका बेबीहरू भनेको एकदमै चाँडै सिक्ने
सिक्ने खालको चाहिँ उमेरको बेबीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले उहाँहरूलाई हरेक कुरा चाहिँ प्र्याक्टिकली गरेर लाँदाखेरि चाहिँ एकदम प्रभावकारी हुन्छ। मैले पहिले पनि आफ्नो धारणाहरू राख्ने क्रममा भनेको थिएँ। हाम्रो म मन्टेसरीमा काम गर्छु, म मन्टेसरी सञ्चालक हो। मन्टेसरीमा हामीले 5वटा सब्जेक्टहरू छन्। तीमध्ये चाहिँ पिएलए भनिन्छ, प्र्याक्टिकल लाइफ एक्सर्साइज भन्ने। त्यो विषयमा हामीले के गर्छौँ भने बेबीहरूलाई प्र्याक्टिकल लाइफ उहाँहरूले आफ्नो दैनिक जीवनमा गर्नुपर्ने कामहरू कसरी गर्ने भन्ने कुराहरू हामी उहाँहरूलाई सिकाउँछौँ। अस्ति पनि मैले भनेको थिएँ, एउटा जगबाट अर्को जगमा पानी सार्ने अथवा ड्राई कुराहरू सार्ने, चम्चाले सार्ने, त्यो कुराहरूले गर्दाखेरि उहाँहरूलाई आफूले खान पनि सजिलो हुने अनि आफूले आफ्नो सानोतिना कामहरू आफै गर्न सक्ने, जुत्ताको तना बाँध्नेदेखि लिएर आफ्नो बटनहरू लगाउने त्यस्तो कुराहरू चाहिँ हामी त्यसमा सिकाउँछौँ। अब यो टपिक्स थियो कुन उमेरदेखि हामी कुन उमेर समूहकालाई हामी के सिकाउने भन्ने कुराहरूमा चाहिँ मेरो आफ्नो अनुभवमा 1-2 वर्षसम्मका बालबालिकाहरूलाई हामीले उहाँहरूको क्षमता अनुसार कामहरू गराउन सकिन्छ। जस्तो चम्चा समात्न सिकाउने, यो सामान अब चम्चाबाट आफूले खान सिकाउन सकिन्छ। त्यस्तै गरेर हामीले चाहिँ कपबाट थोरै थोरै पानी अथवा दुध खान सिकाउने। त्यस्तै गरेर यो सामानको ठाउँ यहाँ हो, तिमीले यो सामान यहाँ राख्नुपर्छ भन्ने कुरा सिकाउन सकिन्छ। यो ठाउँ सुत्ने ठाउँ हो, सुत्ने ठाउँमा सुत्नुपर्छ। यो टोयलेट हो, टोयलेटमा टोयलेटको ठाउँमा हामीले के गर्नुपर्ने त्यो कुरा गर्ने। किचनमा बसेर खाने ठाउँ हो, यहाँ खानुपर्छ। सुत्ने ठाउँमा सुत्नुपर्छ, बस्ने ठाउँमा बस्नुपर्छ भन्ने कुराहरू हामीले यो एजदेखि नै सिकाउन सकिन्छ। त्यस्तै गरी हामीले एउटा टर्म युज गर्छौँ मन्टेसरीमा, ब्याक टु द सेम प्लेस। हरेक सामान चलाइसकेपछि उहाँको खेलौना उहाँले खेलिसकेपछि ब्याक टु द सेम प्लेस। यो कुरा हामीले सानो 1-2 वर्षदेखि नै सिकाउन थाल्यौँ भने उहाँहरूको लाइफ पछि गएर पनि एकदम व्यवस्थित हुन्छ। जम्मा सबै सामानहरू भद्रगोल गर्ने फाल्ने यताउति हामीले त्यो चाहिँ पछि गएर हुँदैन। उहाँले चाहिँ एकदम सिस्टमेटिकली उहाँले त्यो काम गर्न सक्नुहुन्छ। त्यस्तै गरेर 2 देखि 3 वर्षसम्म हामीले जस्तो फिल्टरबाट अब जुन अब अहिले त धेरै किसिमका फिल्टरहरू आइरहेका छन्। जुन पुराना किसिमका फिल्टरहरू छन् ती फिल्टरका धारा खोलेर थोरै मात्रामा पानी सार्न सिकाउने। त्यस्तै गरेर आफ्नो खाना आफै खान सिकाउने, रुमालले आफ्नो नाक सफा गर्न सिकाउने अनि आफै ब्रस गर्न सिकाउने। खाएपछि कम्तीमा पनि आफूले खाएको भाँडामा चाहिँ ठाउँमा लगेर राख्नुपर्छ है भनेर यो एजदेखि नै सिकाउन थाल्यो भने सजिलो हुन्छ। त्यस्तै गरी 3 देखि 5 वर्षसम्मको बेबीहरूलाई हामीले कपाल कोर्न सिकाउने, जुत्ताको तना बाँध्न सिकाउने। त्यसै गरेर यो उमेरमा कस्तो हुन्छ भने उल्टो र सुल्टो, कुन जुत्ता उल्टो हो कुन जुत्ता सुल्टो प्राय गरेर यो एजमा चाहिँ बेबीहरूले जुत्ता उल्टो लगाउनुहुन्छ। त्यसको लागि हामीले विभिन्न सेप बनाएर त्यो जुत्ताको जस्तो सेप खुट्टाको जस्तो सेप बनाएर हामीले यो चाहिँ राइट हो, यो लेफ्ट हो, दाहिने यता हो, देब्रे यता हो भनेर सिकाउन सकिन्छ यो उमेरमा। त्यसै गरेर हामीले टाक लगाउन सिकाउन सकिन्छ। बिस्तारै आफ्नो सर्टहरूको बटन लगाउन सिकाउन सकिन्छ। ज्याकेटको जिफर लगाउन सकिन्छ। जिफर आफूले हालेर ल तिमी माथि तान त भनेर तान्न सिकाउनुपर्छ। तान्दाखेरि ज्याकेट लगाउँदाखेरि कति जोखिम हुन्छ यो हामीले पनि अनुभव गरेको कुराहरू छौँ। बेबीहरूले सर्ट तान्दाखेरि सबैभन्दा बढी चाहिँ यहाँ असर गर्छ। यो जुन चिउँडो हुन्छ नि, चिउँडोको मुनि गर्दनमा त्यहाँ असर गर्छ। त्यसले गर्दाखेरि ज्याकेट लगाउँदाखेरि कसरी लगाउने त भन्ने कुराहरू हामीले यो उमेरमा सिकाउन सकिन्छ। त्यस्तै गरेर यही उमेरमा हामीले 5 वर्षसम्मको उमेरमा चाहिँ बेबीहरूलाई एकदम नहुने कुरा चाहिँ सेयरिङ एन्ड केयरिङ। हामीले यो उमेरमा सेयरिङ र केयरिङ सिकाउन सक्यौँ भने भोलि गएर हामी वृद्धाश्रममा गएर बस्नुपर्ने अवस्था आउँदैन। मैले स्कुलमा धेरै अनुभव गरेकी छु, धेरै किसिमका बेबीहरू देखेकी छु। कोही बेबी यस्तो हुनुहुन्छ एउटा सानो टुक्रा उहाँहरूले खाइरहेको सानो टुक्रा पनि कसैले मरि हत्ते गरेर माग्दाखेरि पनि मरि गए दिनुहुन्न। तर मेरो स्कुलमा एउटा यस्तो बेबी पनि हुनुहुन्थ्यो। उहाँले घरबाट ल्याएको, मेरो स्कुलमा 90 जना जस्तो बेबी हुनुहुन्थ्यो। त्यसपछि अनि हामी टिचरहरू पनि गरेर 100-105 जस्तो हुन्थ्यौँ। उहाँले के गर्नुहुन्थ्यो भने घरबाट मकै भुटेर ल्याउनु भएको छ भने कहिलेकाहीँ ल्याउनु भएको छ भने नि उहाँ युकेजी पढ्नुहुन्थ्यो। युकेजीका सबै साथीहरू
एलकेजी, नर्सरी, पिजी, टिचर, गेट, जो कोही होस् त्यो मकैको फुल भाँचेर पनि बाँध्नुहुन्थ्यो उहाँले। भनेपछि हामीले सेयरिङ र केयरिङ त यही बेला सिकाउनु पर्ने रहेछ नि। आफूभन्दा ठुलोलाई सम्मान गर्ने, आफूभन्दा सानोलाई माया गर्ने, जे कुरा छ त्यो बाँडेर खाउँ भन्ने कुरा चाहिँ हामीले एक बेलामा सिकाउन सकिने रहेछ। त्यस्तै गरी हामीले चाहिँ अब किचनमा काम गर्दाखेरि, विशेष गरी हामी किचनमा बस्दाखेरि हाम्रा बेबीहरूलाई हामीले यो एजमा 5 वर्षसम्मको बेबीलाई सुरक्षित तरिकाले ल त यो तरकारी पखालेर ल्याऊ, अलि ठुलो ठुलो उहाँले सक्ने आलुहरू यो पखालेर ल्याउ त भन्न सकियो। त्यसै गरेर लसुन छोडाउनु, लसुन पुरै छोडाउन नसके पनि लसुनका त्यो दानाहरू केस्रा त निकाल्न सक्नुहुन्छ नि, त्यो कुरा गराउन सकिन्छ हामीले यो उमेरमा। त्यसै गरेर अब हामीले अलि एउटा के मैले अहिले देखेको के छ भने अभिभावकहरूमा सबैभन्दा ठुलो कमजोरी चाहिँ जुन सेयरिङ र केयरिङको कुरा छ। आफ्नो बच्चाको त सबैलाई माया लाग्छ नि हैन, सबैले अब मेरो बच्चाले राम्रै खाइदियोस् भन्ने हुन्छ। हामीले के सिकाइरहेछौँ भने केही कुरा मिठो कुरा पायो भने ल तिमी नै खाऊ, सबै तिमी खाऊ, कसैलाई दिनु पर्दैन भन्ने कुरा सिकाइरहेछौँ। त्यसले गर्दाखेरि भोलि गएर त्यो बेबीमा चाहिँ कसैसँग सेयर नगर्ने, कसैलाई पनि माया नगर्ने, उप्रति कसैप्रति माया ममता दया नै आउँदैन। ठिक छ एउटा स्याउ छ काटेर बाँडेर खाऊ न, त्यो स्याउ ठिक छ त्यो बेबीलाई कोही ठुलो पिस दिउँ, घरमा भएका सबै परिवारका सदस्यसँग बाँडेर खान सिक्नु भयो भने त उहाँको जुन त्यो सेयरिङ र केयरिङको जुन संस्कार छ नि त्यो त डेभलप हुन्छ नि। 5-7 वर्षपछि हामीले हाम्रा बाबु नानीहरूलाई आफ्नो सामानको सुरक्षा गर्न सिकाउन सकिन्छ। त्यस्तै गरेर उहाँहरूको कोठा सफा गर्न, आफ्नो सामानहरू आफ्नो ठाउँमा राख्ने, ब्याक टु द सेम प्लेस भयो। त्यस्तै गरेर आफ्ना साना साना ब्ल्याङ्केटहरू पट्याउन सिकाउने, आफ्ना कपडाहरू पट्याउन सिकाउने, त्यो गराउन सकिन्छ। त्यस्तै गरेर हामीले 5-7देखि 6-7 वर्षको उमेरका हाम्रा छोराछोरीहरूलाई हामीले अब मैले अहिले यस्तो देखिरहेको छु कि 10, 9, 10, 11, 12 वर्षको छोराछोरी पनि अहिलेसम्म अब टोयलेट सफा गरिदिनु पर्ने, त्यो त राम्रो होइन नि हैन। 6-7 वर्षदेखि त हामीले पानी हालिदिएर हाम्रा सन्तानहरूलाई, हाम्रा बाबु नानीहरूलाई हाम्रो दिशा धुन लगाउन सकिन्छ नि। त्यसपछि 6-7 वर्षको उमेरसम्म त हामीले बनाएर राखेको खानेकुराहरू ल झिकेर खाऊ भन्न सकिन्छ। र आफूले खाएका साना साना प्लेटहरू, कचौराहरू ठिक छ साबुन लगाएर नमाजोस्, तर पखाल्न लगाउयो भने पनि मैले यो काम गर्नुपर्ने रहेछ, मेरो आफ्नो काम मैले आफूले गर्नुपर्ने रहेछ भन्ने संस्कारको उहाँहरूमा विकास हुन्छ। त्यसै गरेर हामी कपडा धुन बस्छौँ, कपडा धुन बस्दाखेरि पनि साना कपडाहरू, आफ्ना भित्री वस्त्रहरू, त्यसपछि साना रुमालहरू उहाँहरूलाई पनि धुन लगाउने। ठिक छ पछि अब सफा हुँदैन, उहाँहरूले धुएको सफा हुँदैन, तर त्यसलाई पछि हामी फेरि उहाँकै अगाडि सफा नगर्ने तर पछि छुट्टै सफा गरेर पनि गराउन सकिन्छ। त्यसै गरेर हामीले 10 वर्षसम्म जुन 5 वर्ष 10 वर्षसम्मका बाबु नानीहरू, 10-12 वर्षको बाबु नानीहरूलाई त हामीले सुरक्षित तरिकाले आफूले ग्यास बाल्देर यो कुरा तताएर खान, अन्डा उमाल्न, दुध उमाल्न, केही कुरा बनाएर राखेको खानेकुराहरू तताएर खुवाउन पनि सिकाउन सकिन्छ। मैले मेरो अनुभवमा मैले के देखेको छु भने 6-7 वर्षसम्मको बेबीहरूमा सिक्ने जुन एउटा चाहत हुन्छ नि त्यो एकदम बढी हुन्छ। मैले मेरो छोराछोरीको पनि हेर्दाखेरि अथवा मेरा स्कुलका मेरा वरपर छिमेकीहरूको यताउति आफन्तको हेर्दाखेरि 6-7 वर्षको उमेरसम्मका बाबु नानीहरूले चाहिँ जे काम पनि म गर्छु, म गर्न सक्छु, म गर्छु भनेर उहाँहरू गर्न खोज्नुहुन्छ। तर त्यो उमेरमा हामी अभिभावकहरूले त्यो काम गर्न दिन्नौँ। भयो तिमीले बेला भएको छैन, तिमीले गर्नु पर्दैन भनेर भनिदिन्छौँ। अनि उहाँलाई चाहिँ के पर्छ भने दिमागमा ए हो यो काम त मैले नगरे नि हुने रहेछ, मैले यो काम गर्नुपर्ने होइन रहेछ भन्ने कुराहरू पर्छ। त्यस्तै गरी हामीले अस्ति पनि भनेको थिएँ, यो काम बोइजको, यो काम गर्ल्सको भनेर हामी छुट्याइदिनु हुँदैन। यो एजदेखि नै यो काम चाहिँ अब कुचो लगाउने काम, सफा गर्ने काम यो छोरीले गर्ने हो, भाँडा माझ्ने काम छोरीले गर्ने हो, तिमीले यो काम गर्ने हो, तिमीले यो काम गर्ने होइन भन्ने कुरा पनि हामीले यो एजमा पार्दिनु हुँदैन। मैले अहिले पनि देखेको छु जसलाई चाहिँ हामीले पहिलेदेखि नै यो लाइफ स्किलका कुराहरू सिकाएका छैनौँ, तिमीले यो गर्नुपर्छ ऊ गर्नुपर्छ भन्ने कुरा सिकाएका छैनौँ, यो सबै कुराहरूलाई चाहिँ हामीले उहाँको एज अनुसारले सिकाएका छैनौँ। त्यस्ता मान्छेहरू जो अब मान्छे भइसक्नुभयो, उहाँहरू युवा भइसक्नुभयो, जति बेला उहाँको बाबा मामुहरूले
5-6 वर्ष 8-9-10 वर्षले सिकाउनु भएन उहाँहरूलाई अहिले 18-19 वर्ष हुँदासम्म पनि आमाले भात खुवाइदिनुपर्ने, 1 कप चिया पकाएर खान नसक्ने, ग्यास बाल्न नसक्ने, त्यसपछि जुत्ता लगाइदिनु पर्ने, स्कुटर लिएर हिँड्नुहुन्छ उहाँ, तर स्कुटर स्टार्ट गरिदिनुपर्छ उहाँको प्यारेन्ट्सले। हामीले के गर्दैछौँ त? हामीले हाम्रो बालबालिकाहरूलाई चाहिँ कुजो बनाउँदै होइन र? हामीले त हाम्रो बालबालिकाहरूलाई अहिलेदेखि नै व्यवहारिक ज्ञान दिएर माछा मार्न सिकाउने हो नि होइन र? हामीले त उहाँहरूको प्लेटमा कति जेलसम्म चाहिँ हामीले माछा ल्याएर राखिदिन सक्छौँ त? हस्, थ्याङ्क यू। हस् सविता बहिनी, धेरै धेरै धन्यवाद। बडा व्यावहारिक कुराहरू प्रस्तुत गर्नुभयो। साना साना कुराहरू सिकाएर थप्दै जाँदा नै वास्तवमा ठुला ठुला कुरा जान्ने हो। यहाँ रमाकान्त सरको किताब आज पढ्दै थिएँ, असल चाहनाले मात्रै असल अभिभावक बन्न सकिँदैन भन्ने आर्टिकल। त्यो आर्टिकल सबै साथीहरूलाई पढ्नु मैले अनुरोध गरेँ। यसै त पनि किताबका सबै आर्टिकलहरू राम्रा छन्, त्यसले चाहिँ अभिभावकको क्याटेगोराइज गरेर किन हामी प्यारालाइज बनाउँदैछौँ कि राम्रो बनाउने नाममा हामी के गर्दैछौँ भन्ने बडो झकझक्याउने आर्टिकल रहेछ। अब म रामबाबु दाईले यहाँ हात उठाउनु भएको छ, रामबाबु दाईले समय दिन्छु। दाई अनम्युट गरेर कुरा राखौँ। नमस्कार है, म अलिकति ढिलो जोडिएँ, त्यसको लागि क्षमा चाहन्छु। असाध्यै महत्त्वपूर्ण कुरा आएको छ। म चाहिँ यसमा अलिकति आफ्नो सोच चाहिँ अब मिल्छ मिल्दैन, जीवनमूलक शिक्षा कसरी प्रदान गर्ने बालबालिकालाई भन्ने सम्बन्धमा मैले यसको चाहिँ नि स्रोत चाहिँ नि 3 किसिमको 3 तरिकाबाट 3 माध्यमबाट चाहिँ नि जीवनमूलक शिक्षा दिन सकिन्छ भन्ने मेरो बुझाइ छ। एउटा चाहिँ के छ भने पाठ्यक्रमको माध्यमबाट, अर्को सामाजिक आर्थिक सांस्कृतिक परिवेशमा उनीहरूलाई भिजाएर, किनभने मानिस चाहिँ समाजमा बस्ने हुनाले त्यो चाहिँ परिवेश वातावरण बुझ्नु पनि जरुरी छ। तेस्रो चाहिँ व्यवहारिक रूपमा उनीहरूलाई काम सिकाएर प्र्याक्टिकली चाहिँ उनीहरूलाई सक्षम बनाएर चाहिँ दिन सकिन्छ भन्ने चाहिँ यसको माध्यम 3वटा माध्यमलाई समन्वयात्मक रूपमा कोअर्डिनेटेड म्यानरबाट चाहिँ प्रयोग गर्यो भने चाहिँ जीवनमूलक शिक्षा प्रभावकारी हुन्छ। किनभने पाठ्यक्रम मैले अनुभव गरेको, मैले कोसोभोमा काम गर्थेँ, त्यहाँ चाहिँ नि जिम्नासियम भन्ने, अब स्कुल चाहिँ नि जिम्नासियम भन्ने चलन, त्यहाँ चाहिँ सबै चाहिँ विद्यार्थीहरूलाई चाहिँ के हुँदो रहेछ भने सामान्य कामहरू, घरका कामहरू, बिजुलीको चाहिँ इलेक्ट्रिफिकेसन, प्लम्बिङका कामहरू चाहिँ सबैलाई चाहिँ सिकाइने है कि त्यो। त्यसको लागि चाहिँ नि घरमा दिनदिनै परेको बेलामा अरूसँग चाहिँ सहयोग माग्न नपर्ने, अनि सामान्य उपचारको लागि औषधिहरू गर्ने तरिकाहरू, औषधि बनाउने तरिकाहरू, अनि औषधिहरूमा चाहिँ नि के पढ्नुपर्छ हैन, एन्टिबायोटिक भने के हो, एन्टिसेप्टिक भने के हो भन्ने कुराहरू र यस्ता चाहिँ शब्दावलीहरू सिकाउने, जसले गर्दाखेरि चाहिँ नि मैले चाहिँ कुन चिज चाहिँ नि बढी चाहिँ प्रयोग गर्दाखेरि, जस्तो एन्टिबायोटिक चाहिँ नि धेरै दियो भनेदेखि यो मात्रा भन्दा बढीको भयो भने मेरो स्वास्थ्यलाई हानि गर्छ, त्यस्तोलाई चाहिँ दिन हुँदैन भन्ने किसिमका कुराहरू पनि चाहिँ नि दिने। पाठ्यक्रममा चाहिँ ती कुराहरू पनि छन् र व्यवहारिक रूपमा चाहिँ उनीहरूलाई ती कामहरू गर्न पनि सिकाइएको छ। घर घरमा लगेर देखाएर हैन, आफ्नो घरमा बिजुलीहरू चाहिँ कस्तो किसिमले जडान भएको छ, स्विच भनेको के हो, प्लग भनेको के हो, कहाँनिर खतरा हुन्छ, त्यो जोड्दा के कुराहरू विचार गर्नुपर्छ भनेपछि सामान्य भन्दा सामान्य हामी कहाँ बल्ब फेर्नु पर्यो भने पनि आफूले बल्ब फेर्न नसक्ने मान्छे खोज्नु पर्ने, 2 दिन अँध्यारामा बस्ने, मैनबत्ती बालेर बस्ने, बल्ब फेर्न नसक्ने मान्छेहरूको अवस्थाबाट पार पाउनलाई यस्तो चाहिँ शिक्षाहरू चाहिँ त्यहाँ दिने चाहिँ व्यवस्था रहेछ। सुनिया छैन? सुनिया छ? सुनिया छैन? अनि अर्को चाहिँ नि माध्यम के लाग्यो भने सामाजिक आर्थिक सांस्कृतिक परिवेशमा पनि भिजाउनु पर्ने, किनभने समाजमा कस्तो चिज चलिरहेको छ, के छ, सामाजिक सम्बन्धहरू के छन् भन्ने विषयमा हामी कसरी मानिसहरूसँग घुलमिल हुनुपर्छ भन्ने कुरा पनि जीवनमूलक कुराहरू नै हुन्। किनभने मानिसले आफूलाई चाहिँ अलग राखेर, जस्तो हाम्रो गाउँमा पहिला पहिला के हुन्थ्यो भने सामन्ती सोच राख्नेहरूले त्यो मान्छे मभन्दा हामीभन्दा सानो
त्यो चाहिँ सँग हामीले सम्पर्क सम्बन्ध गर्नु नहुने भनेर त्यस्ता किसिमका चाहिँ नि व्यवहारहरू गरिन्थे। अब त्यस्ता व्यवहारले चाहिँ नि अहिलेको समय नचल्ने भयो, किनभने सबैसँग घुलमिल भएन भने ऊ भएन, त्यसको चाहिँ काम चल्दैन। त्यसकारण चाहिँ नि विभिन्न खालका विविधतालाई चाहिँ स्वीकार गर्न सक्ने हैन, विभिन्न जात जातिका सिपहरूलाई स्वीकार गर्न सक्ने हैन, विभिन्न पेशामा भएका मानिसहरूको महत्त्वलाई बुझ्न सक्ने, त्यस किसिमले सामाजिक आर्थिक सांस्कृतिक परिवेश हैन, संस्कृति हैन, धर्म कर्म आदि चाहिँ जे छ तिनीहरू बारे पनि चाहिँ बुझाउनु पर्यो। किन हामी गरिरहेछौँ, त्यसका असल पक्ष के छन्, जसले गर्दा उसले चाहिँ सहअस्तित्वको भावना सिकोस्, अर्कोले गरिआएको काम पनि राम्रो रहेछ भन्ने कुरा उसले बुझोस् भन्ने कुरा चाहिँ नि एउटा सामाजिक आर्थिक परिवेशमा उनीहरूलाई भिजाउनु पर्यो, उनीहरूलाई बुझ्न सक्ने बनाउनु पर्यो। त्यसको व्यवहारिक रूपमा काम गर्न सिकाएर, अघि सविता बहिनीले भने जस्तो सामान्य रूपमा अब 5 वर्षसम्मको बच्चालाई के सिकाउने हैन, अब उनीहरूमा मित्रता, सहयोग, सहअस्तित्व, बाँडेर खाने, आफ्ना चिजहरू बाँडेर प्रयोग गर्नुपर्छ, हामी सबै मिल्नुपर्छ भन्ने कुराहरू चाहिँ नि बच्चाहरूलाई सानो चाहिँ बच्चाहरूलाई सिकाउने। त्यसपछि 5 देखि 10 वर्षसम्मका केटाकेटीलाई त्योभन्दा माथि गएर चाहिँ नि तिनी कुराहरूको परिष्कृत रूप हैन, त्योभन्दा अगाडिका चाहिँ माध्यमहरू चाहिँ के हुन् भन्ने कुराहरू एक आपसमा सहयोग गर्ने। जस्तो स्कुल जाँदाखेरि सँगसँगै जाने, कोही मान्छे कमजोर छ भने, आफ्नो साथी कमजोर छ भने त्यसलाई हेरेर त्यसलाई चाहिँ साथै लिएर जानु, त्यो लोट्ला केही गर्ला, त्यसमा तिम्रो साथी हुनुपर्छ। अर्कोले गीत गाउन जाने छ भने मैले चाहिँ नि बाजा बजाउन जाने भने उसलाई सहयोग हुन्छ भन्ने यस्ता किसिमका कुराहरू, र त्यसमा उनीहरूलाई इन्करेज गर्ने हैन। तिम्रो साथीमा के सिप छ, तिमीले के सिप विकास गर्नुपर्छ र उसलाई कसरी सहयोग गर्नुपर्छ र तिमीले कसरी सहयोग लिन सक्छौ अर्को साथीबाट भन्ने कुराहरू चाहिँ नि सिकाउने हैन। त्यसपछि अब बच्चाहरूलाई चाहिँ काम गर्न चाहिँ नि व्यवहारिक रूपमा घरमा आइपर्ने कामहरू गर्न सिकाउने, घरका कामहरूमा चाहिँ सहभागी बनाउने, लुगा धुने छ, घरका सामानहरू मिलाएर राख्नुपर्ने छ, खाना बनाउने कुराहरू छन्, यी जम्मै कुराहरूमा चाहिँ उनीहरूलाई अब उमेर अनुसार ती चिजहरू थन्काएर राख्ने, ती चिजहरू प्रयोग गर्दा कस्तो चाहिँ कुराहरूमा ध्यान दिनुपर्छ, तिनीहरूले के नोक्सान गर्न सक्छन्, कुन चिजसँग कुन चिज मिसाउनु हुन्छ, कुन चिज मिसाउन हुँदैन हैन, दहीसँग चाहिँ के चिज राखेर चाहिँ खायो भने राम्रो हुन्छ हैन, दही बनाउने तरिका के हो भन्ने कुराहरू, जुन कुरो अति आवश्यक छ। त्यसपछि आफ्नो काम आफै गर्ने, लुगा पट्याउने हैन, यस्ता कुराहरू चाहिँ नि उनीहरूलाई सिकाउँदै गयो भने बाबुआमालाई पनि बोझ हल्का हुने हैन। त्यसपछि आफ्नो चिजहरू जुत्ता सही ठाउँमा राख्ने, जुत्ताको र्याकमा राख्ने, त्यसै फालेर नहिँड्ने, कपडा चाहिँ नि खोलेर भुइँमा त्यसै छोडिदिने, मोजा चाहिँ कहिले कता राख्ने, यस्ता कामहरूलाई चाहिँ सही ठाउँमा राख्ने तरिकाहरू यस्तो चाहिँ सिकाउँदै जानुपर्छ। र चाहिँ उनीहरूलाई ऊ भन्दा पनि यो किन आवश्यक छ, यो गर्नाले तिमीलाई के फाइदा छ, यसरी फाल्यो भने फोहोर हुन्छ, फोहोरले हामीलाई खराब गर्छ, यस्तो गर्न हुँदैन मात्रै नभनेर त्यसको चाहिँ कारण के हो त, यसरी राख्नाले चाहिँ हामी आफैलाई चाहिँ सजिलो हुन्छ भन्ने कुराहरू उदाहरण सहित चाहिँ नि सिकाउँदै गयो भने अनि बच्चाले चाहिँ नि सिक्छन्। यो नगर मात्रै भन्यो भने उनीहरूलाई चाहिँ त्यो पालना गर्न गाह्रो हुन्छ। त्यसको कारणहरू पनि बुझाइदियो भनेदेखि चाहिँ नि सजिलो हुन्छ। त्यसकारण चाहिँ कार्य कारण र प्रभाव बीचको सम्बन्ध स्थापित गरेर चाहिँ नि सिकाउँदै जानुपर्छ भन्ने मलाई लाग्छ। हस् ल, मैले यति चाहिँ नि आफ्नो अनुभव अहिले देखेको, आफूले सिकेको आधारमा चाहिँ मैले केही कुराहरू भने। हस्, धन्यवाद। हेलो, सरको माइक्रोफोन म्युट छ। आफ्नो विचार राख्न सक्छु होला हजुर? हस्, मैले कुरा सकेँ है।
धेर सर दिपकजीलाई मैले अनुरोध गर्छु, त्यसपछि राजनीतिको पालो। हजुर दिपकजीलाई मैले च्याट बक्समा अघि पालो दिएको थिएँ। दिपकजी अनम्युट गर्नुहोस् त तपाईँको, दिपक महर्जनजी। हजुर हजुर सर। हजुर हजुर लु सर, सरको अनुभव सुन्नु पर्यो आज। अब यत्रो लामो स्कुल चलाएको अनुभव यहाँ सुन्नै पाइएको छैन। तपाईँ जहिले पनि साइलेन्ट बस्नुभयो, त्यसैले तपाईँको सेयरिङ आज चाहिँ एकदम हामीलाई उपयोगी होला भन्ने ठानेर। हजुर दिपकजी। यो मेरो धेरै कुरा चाहिँ छैन सर है। हजुर अब यो कुनै पनि ठाउँमा चाहिँ बच्चाहरूलाई चाहिँ छ नि, यो गर त्यो नगर, अति उपदेशका कुराहरू चाहिँ भनेर चाहिँ वास्तवमा केही मैले काम चाहिँ देखिनँ क्या सर है। अब हामीले चाहिँ राम्रोसँग पढ, यसो गरेर अति असल हुनुपर्छ, बुद्धिमान हुनुपर्छ, बाबु यसो गर्नुपर्छ भनेर चाहिँ केही पनि हुँदो रहेनछ। यो बच्चाले राम्रो गर्नको लागि चाहिँ कस्तो भन्दाखेरि यो बच्चाले एउटा देखेपछि एउटा रियलाइजेसन चाहिँ हुँदो रहेछ क्या सर। म एउटा चाहिँ घरयासी कुरा एउटा चाहिँ भनौँ, मेरो घरमा चाहिँ अब बुवा जेठो होइन, अनि उहाँको चाहिँ कसै 4 जना दाजुभाइ। बुवाले धेरै दुःख गर्नुभयो, अनि त्यसपछि कस्तो भन्दाखेरि नि अनि अब जे जति चाहिँ ऊ थियो, अब श्री सम्पत्ति थियो, अन्ततः चाहिँ दाजुभाइमा बाँडे भएपछि अब हाम्रो भागमा चाहिँ धेरै कम भयो। तैपनि बुवाको चाहिँ कसै नि छोराछोरीहरूले जसरी पनि राम्रो गरौँ भन्ने किसिमको एउटा भावना होइन। अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि अब बुवाले धेरै दुःख गर्नुभयो। अनि मलाई सानैदेखि एउटा बुवाले चाहिँ यति धेरै दुःख गर्नुभयो होइन। उहाँका पसिना आएको, उहाँको मैला लुगाहरू, यस्तो कुराहरू मैले धेरै रियलाइजेसन गरेँ क्या सर। अनि त्यति बेला चाहिँ अब हाम्रो घर पनि बनियो। घर बनाउँदाखेरि चाहिँ अब चाहिँ ढोकाहरू राख्न सकेका थिएन होइन, झ्यालेहरू राख्न सकेका थिएन। अब हामीले चाहिँ बोराले टाँगेर चाहिँ कस्तो भन्दाखेरि अब बसेका थियौँ। अनि हुरी बतास आउँदाखेरि कतिपय बेला चाहिँ अब फ्ल्यागहरू चाहिँ राखेर चाहिँ अब हुरी बतासमा चाहिँ त्यो फ्ल्यागहरू चाहिँ हामीले चाहिँ समातेर चाहिँ बस्नु चाहिँ परेको थियो। हेर्नुहोस् है, त्यो मलाई एकदमै झलझल आउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि मलाई चाहिँ जहिले पनि कस्तो भन्दाखेरि होइन, म एउटा चाहिँ हामी राम्रो बाटोमा हिँड्नुपर्छ, किनभने बुवाले यति दुःख गर्नुभएको छ। त्यस कारण चाहिँ उहाँको पसिना चाहिँ जुन किसिमको छ त्यसलाई खेर फाल्नु हुँदैन भन्ने मेरो मनमा चाहिँ पटक पटक चाहिँ भइरह्यो क्या। अनि त्यही क्रममा चाहिँ अहिले मेरो चाहिँ कस्तो अब घर सर बनिएको छ, यो सबै कुरा छ। तैपनि मैले कतिपय कामहरू चाहिँ मैले अहिलेसम्म पेन्डुलम राखिरहेको छु कि सर। मैले गर्न सक्ने त्यो पनि मैले चाहिँ कसरी नगरेर राखेको छु। म एउटा के चाहन्छु भन्दाखेरि होइन, एउटा चाहिँ कस्तो भन्दाखेरि पैसा भन्ने कुरो होइन एउटा आकाशबाट आउँदैन। जस्तै भनौँ एउटा घरै बनाउँदाखेरि चाहिँ मैले जग्गै बेचेर चाहिँ भनौँ न, रातारातै एउटा चाहिँ 4-5 महिनाभित्र ठुलो भव्य महल बने भए बच्चाहरूले के सोच्थ्यो भन्दाखेरि होइन, यो चाहिँ पैसा भन्ने कुरा चाहिँ बहुसँग धेरै रहेछ, हामी त अलि सम्पन्न व्यक्ति, हामी त सुखी व्यक्ति भनेर एक किसिमको कन्फिडेन्ट उनीहरूमा चाहिँ हुन्छ होइन। त्यस कारण चाहिँ अहिले पनि मैले धेरै कुराहरू चाहिँ कसो नि बच्चाहरूले सिकोस्, बुझोस्, एउटा दुःख छ है बाबुहरू, तिमीले पनि बुझ्नुपर्छ, हेर मैले यस्तो गर्न सकेको छैन भन्ने किसिमको रियलाइजेसन गर्नलाई मैले पनि कतिपय कुराहरू चाहिँ बाँकी राखेको छु। त्यस कारण चाहिँ बच्चाहरूमा चाहिँ अर्थी उपदेश भन्नुभन्दा पनि एउटा प्र्याक्टिकल लाइफमा चाहिँ कस्तो भनौँ न, एउटा बाउको चाहिँ मैलो लुगा चाहिँ देखोस् होइन, एउटा चाहिँ कसो भने उसले बुवाले चाहिँ पसिना धारा चाहिँ बगाएको चाहिँ कसो भने छोराछोरीहरूले चाहिँ देख्नुपर्छ भन्ने मेरो भनाइ चाहिँ हो। र मूलत चाहिँ कस्तो भन्दाखेरि अब फेरि यति मात्र भनेर पनि भएन, यो छोराछोरीले राम्रो गर्न सक्ने वातावरण चाहिँ कस्तो बाउ आमाको नै हो। यदि बाउ आमा नै असल छ भने चाहिँ छोराछोरीहरूले चाहिँ कन्फिडेन्ट रूपमा चाहिँ उसले चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने किसिमको पनि भन्दो रहेछ। र कतिपय अवस्थामा यहाँ जस्तै अब म गाउँघरमा हामी विभिन्न ठाउँमा चाहिँ हामी सुन्छौँ नि, अब बाउहरू अब छोराछोरीलाई चाहिँ काम मात्र अडाउने, यो गर त्यो गर यस्तो गर भनेपछि कतिपय अवस्थामा छोराछोरीले चाहिँ केसम्म पनि भने मैले देखेँ भन्दाखेरि तपाईँले के काम गरेको छ र, जीवनमा केही गरेका छैन, हाम्रो लागि केही गरिदिएको छैन, बरु हामीले कति गर्यौँ भनेर चाहिँ छोरछोरीले पनि कस्तो भन्दाखेरि नि बाउहरूलाई चाहिँ कसो नि भनेको चाहिँ मैले पाएँ कि छ। त्यस कारण चाहिँ कस्तो भन्दाखेरि बच्चाहरूले अर्थी उपदेश भन्दा पनि एउटा प्यारेन्ट्सले चाहिँ कसो रियल लाइफ सिचुएसनमा चाहिँ एउटा रियल मोडल बनेर चाहिँ अगाडि बढ्यो भने त्यो कुरा चाहिँ बच्चाहरूले चाहिँ बिस्तारै सिक्छ जस्तो लाग्यो सर। मैले एउटा अहिलेको लागि छोटोमा यही एउटा पोइन्ट चाहिँ भने सर है। हस् दिपकजी, बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। वास्तवमा
डेमोन्स्ट्रेसन इफेक्ट नै बच्चाहरूको लागि सबैभन्दा बढी हुँदो रहेछ। धेरै मनोवैज्ञानिकहरूले पनि तपाईँ धेरै भन्नुभन्दा धेरै गर्नुहोस् भनेर भनेको देखिन्छ। गरेको कुराबाटै उनीहरूले अनुकरणबाट साना बालबालिकाहरूले बढीभन्दा बढी सिक्ने चाहिँ अनुकरणबाटै हो। त्यो अनुकरणको बेलामा उनीहरूले गलत कुरा यदि चाहिँ देख्ने अवसर पाए भने त्यही गलत कुराको छाप क्रमशः बढ्दै जाने र उनीहरूको पछिल्लो जीवनमा पनि ती गलत कुराहरूतिर आकर्षित हुन जाने त्यो चाहिँ परिवेशजन्य प्रभावले उनीहरूको मनोविज्ञान त्यसरी निर्माण हुन्छ भन्छन् मनोवैज्ञानिकहरू पनि। अब म राजेन्द्रजीलाई समय दिन्छु, अघि माग्नु भएको थियो। हजुर राजेन्द्रजी यहाँहरू सबैमा नमस्कार। मैले आफूले ठम्ब्याएका केही जीवन उपयोगी पोइन्टहरू प्रस्तुत गर्न गइरहेको छु। पहिलो नम्बरमा मलाई के लाग्यो भने यो लुकाउने र चोर्ने प्रवृत्ति हुन्छ नि, यो सानैबाट सुरु हुन्छ बच्चाहरूमा। अब घरमा होइन, दीपक महर्जनजीले पनि यो कुरालाई थोरै उठान गर्नुभयो। घरमा कस्तो खालको वातावरण हामीले बनाइराखेका छौँ। अब चोरेर ल्याउने, लुकाएर राख्ने गरिराखेका छौँ भने त्यो बच्चाले कपी गर्छ। अब त्यस कारणले यो अब कतिपय अवस्थामा यसले धेरैको मस्तिष्कमा ठक्कर पनि देला। तर यथार्थ धरातल चाहिँ के हो भने यो प्रवृत्ति बढ्दै बढ्दै गयो भने भ्रष्टाचारसम्म पुग्दो रहेछ भन्ने कुरो त हामीले प्रष्ट देख्यौँ नि। यो चोर्ने र लुकाउने प्रवृत्तिको विकसित रूप नै भ्रष्टाचार हो भनेर बुझ्नुपर्ने हुन्छ। एक। दुई, हिसाब किताब पारदर्शी राख्नुपर्ने। पारदर्शी घरायसी रूपमा पनि, सङ्घ संस्थाहरूमा पनि र राष्ट्रिय स्तरमा पनि हिसाब किताब पारदर्शीको एउटा बजेटको स्वरूप जुन हामी देख्छौँ त्यो भनेको आय र व्ययको पारदर्शिता। मेरो घरको आम्दानी कति छ, खर्च कति, अब बच्चाहरूलाई चाहिँ आज तिमीलाई दिएको पैसा यति, कहाँ खर्च भयो, कहाँ खर्च भएनको त्यो हिसाब किताब, त्यो त एउटा प्र्याक्टिकली जब बच्चाहरू 5 वर्षको हुन थाल्छन् तब यति रुपियाँ लगाएको थियो, यहाँ मैले खर्च गरेँ, यति ल्याएँ अथवा यति खर्च गरेर सकियो भन्ने कुरा एउटा इकोनोमिकल लिटरेसी पनि हामीले चाहिँ प्रवेश गराउनु पर्ने देखिन्छ। यो आर्थिक साक्षरता त्यो बच्चाबाटै हामीले प्रवेश गराएनौँ भने अब पछाडि भ्रष्टाचार रोक्छु भनेर रोकिनेवाला रहेनछ। जति चिच्याए पनि अनि किनकि ब्लडमै के आयो भने लुकाउने र चोर्ने अब यस्तै ढाँट्ने कुराहरूबाट विकसित भएको मनस्थितिले भोलि गएर ठुलो समस्या आउँदो रहेछ भन्ने मैले महसुस गरेको छु। अर्को नम्बर हो काम गरेर खानुपर्छ भन्ने संस्कृति। काम गरेर खानुलाई ठुलो कुरा हो भन्ने कुरा चाहिँ बच्चाहरूबाट नै हामीले प्रवेश गराउनु पर्ने देखिन्छ। अरूले ठिक पारिदिएको भन्दा पनि तिमीहरू ठुलो भइसकेपछि काम गरेर खानुपर्छ, काम गरेर खाएको चाहिँ सबभन्दा बेस्ट हो, सबभन्दा महानता हो भनेर सिकाउनु पर्ने हुन्छ। अब जस्तो हामीले चाहिँ के गर्ने र गर्न सक्छौँ भने तिमी ठुलो हुनुपर्छ, अरूभन्दा सबभन्दा उच्च हुनुपर्छ भन्ने किसिमले भन्दा पनि काम गर्दै जानुपर्छ, काम गरेर खानुपर्छ। त्यो भयो भने भोलि अवश्य असल र महान बनिन्छ भन्ने हिसाबले हामीले सिकाउनु पर्ने हुन्छ। र अर्को चौथो नम्बर छ जित्नु र हार्नु होइन कि सहीलाई स्वीकार्न सिकाउने संस्कृति। मैले भनेको कुरा हुनै पर्छ, जित्नै पर्छ, अरूले हार्नै पर्छ भन्ने होइन कि सही चाहिँ के। कहिलेकाहीँ त मैले भनेको गलत हुन सक्छ, मैले गरेको गलत हुन सक्छ, त्यो चाहिँ होइन कि सही के हो, त्यो सही चाहिँ स्वीकार्न सिकाउने संस्कृति। अनि अर्को 5औं नम्बरमा छ अब कर्तव्य र जिम्मेवारी पहिलो र अधिकारको माग दोस्रो भन्ने संस्कृति। अब कर्तव्य र जिम्मेवारी चाहिँ पहिलो र अधिकार चाहिँ दोस्रो।
अब कर्तव्य र जिम्मेवारी चाहिँ दोस्रो, अधिकार चाहिँ पहिलो गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि अधिकारका लागि चाहिँ सबै जुर्मुराउने, तर कर्तव्य र जिम्मेवारीमा चाहिँ हामीले अगाडि नल्याउने बित्तिकै के हुँदो रहेछ भन्दाखेरि डिसिप्लिन मेन्टेन हुँदो रहेनछ। कुनै पनि राज्य अनुशासित बनाउनका लागि, कुनै पनि राज्यलाई राम्रो बनाउनका लागि, कुनै पनि समाज राम्रो बनाउनको लागि कर्तव्य र जिम्मेवारीमा कमजोरी आइसकेपछि त्यसको प्रोडक्टिभिटी साह्रै कमजोर हुँदो रहेछ। यो बच्चाबाटै हामीले अगाडि बढाउन सक्छौँ। अर्को 6औं नम्बरमा छ तुलना गर्ने होइन, धरातलबाट उठ्न सिकाउने संस्कृति। अब एकले अर्कोसँग तुलना गर्नु भन्दा पनि हाम्रो धरातल कहाँ छ, हाम्रो बेस कहाँ छ, जस्तो इकोनोमिक पोइन्ट अफ भ्यूबाटै हेर्ने हो भने पनि अब अलि कमजोर आर्थिक अवस्थाबाट आइराखेको परिवार छ कि मध्यम खालको आर्थिक अवस्थाबाट आइराखेको परिवार बच्चा छ कि अथवा हायर इकोनोमिकल सोर्सेस भएको फ्यामिलीबाट आइराखेको बच्चा छ। अब त्यही अनुसारको त्यहाँ तुलना होइन कि हामी जहाँ छौँ त्यहीँबाट उठ्ने संस्कृति चाहिँ बसाल्नु धेरै राम्रो हुन्छ। अर्को 7औं नम्बरमा छ काम सानो र ठुलो होइन, सोच सानो र ठुलो हुन्छ भन्ने संस्कृति। अब यो काम थोरै पैसा आयो भने यो काम सानो, धेरै पैसा आयो भने यो काम ठुलो, त्यो होइन कि कामलाई चाहिँ कसरी बेटर तरिकाले अझ बेस्ट तरिकाले सिकाउन सकिन्छ, गर्न सकिन्छ, त्यही नै भोलि गएर ठुलो बनेर ठुलो आम्दानी हुन सक्छ, ठुलो राम्रो पनि हुन्छ भन्ने हिसाबले हामीले बालबालिकालाई शिक्षण प्रशिक्षण गर्न सक्यौँ भने ठुलो उपलब्धि हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद। धन्यवाद राजेशजी, बडा एकदम बुदागत रूपमा प्रस्तुत गर्नुभयो। असाध्यै उपयोगी प्रस्तुति लाग्यो राजेशजीको। वास्तवमा बिजादान गर्ने त सानैमा हो, किनभने बिरुवा पनि सानोबाट बिस्तारै ठुलो हुन्छ र त्यो जरामा सानो हुँदाखेरि प्रशस्त पानी र पोषण पायो भने मात्रै बिरुवाले राम्रो फल दिने हो। त्यसैले हामीले यो विचार विमर्श एकदमै सानो अवस्थामा केन्द्रित गरिरहेछौँ र अभिभावकको मानसिक तयारी कसरी गर्नुपर्छ भन्ने बारेमै धेरै श्रृङ्खलाहरू हाम्रो खर्च भएको छ। यो आज हामीले गरेको मलाई लाग्छ छलफल पनि यही बेस तयारीकै सन्दर्भ हो। किशोरजीले यहाँ बेला बेलामा टिप्पणी गरिरहनु भएको छ। किशोरजीलाई अनम्युट गरेर आफ्नो छोटकरी कुराहरू राख्न अनुरोध गर्छु। किशोर केसीजी। धन्यवाद सर, यो मौका दिनुभएकोमा। मैले त खासै प्रिपेरेसन त गरेको छैन, तर मैले सरहरूको कुरामा सहमति मात्रै जनाएको थिएँ। सरले मलाई बोल्नको लागि अनुरोध गर्नुभयो, त्यसको लागि धन्यवाद। मैले भन्नुपर्दाखेरि चाहिँ अब म पनि टिचिङ नै गर्छु सर। अनि यो टिचिङ गर्ने क्रममा चाहिँ सानै बेलादेखि नै मैले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ विशेष गरी टिचरहरूले र अभिभावकज्यूहरूले चाहिँ कम्पिटिसनको भावनाको बीजारोपण गरेको जस्तो मलाई लाग्छ। जस्तो नर्सरी क्लासदेखि नै विद्यार्थी भाइ बहिनीहरूलाई स्कुल पठाए लगत्तै चाहिँ तिमी चाहिँ क्लासमा फर्स्ट आउनुपर्छ, तिमी सेकेन्ड आउनुपर्छ, तिमी थर्ड आउनुपर्छ भनेर चाहिँ हामी भनिराखेका हुन्छौँ। त्यो भइसकेपछि त्यो बाल मस्तिष्कमा चाहिँ म फर्स्ट आउनुपर्छ, म जसरी भए पनि फर्स्ट आउनुपर्छ, साथीहरूलाई म उछिन्नुपर्छ, उनीहरूभन्दा अगाडि जानुपर्छ भन्ने एक किसिमको चाहिँ जेलसीको भावना र एक किसिमको चाहिँ जेलसीको चाहिँ बीजारोपण त्यो बेलादेखि नै भइराखेको हुन्छ। र अघि म्यामले पनि भनिसक्नु भएको छ, सविता म्यामले भनिसक्नु भएको छ, त्यो हामीले सेयरिङ र केयरिङको भावना त्यो कुरा हामीले चाहिँ सानै बच्चादेखि नै सिकाउन सकेन भने चाहिँ हामीले चाहिँ अहिलेदेखि नै कम्पिटिसनको भावना चाहिँ सिकाइराखेका हुन्छौँ। त्यो चाहिँ गर्न हुन्न भन्ने मलाई लाग्छ। अनि अर्को कुरो चाहिँ एउटा यो पेन्टर स्टासिया टाउसरले भन्नुभएको कुरा चाहिँ मैले उद्धृत गर्न चाहेँ। उहाँले के भन्नुभएको छ नि, वी वरी अबाउट वाट अ चाइल्ड विल बिकम टुमोरो येट वी फर्गेट ही इज समवान टुडे। हामीले चाहिँ हाम्रो छोराछोरीहरू भविष्यमा के बन्लान् भनेर सोचिरहेको बेलामै त्यो सोचिरहेको अवस्थामै उनीहरू केही न केही चाहिँ भइसकेका हुन्छन्। जस्तो उदाहरणको लागि 9-10 मा पढ्ने विद्यार्थीको हकमा चाहिँ हामी अभिभावक भएर के सोचिराखेका हुन्छौँ भने यिनीहरू भविष्यमा अथवा ब्याचलर पढ्दै गर्दाखेरि उनीहरू के होलान् अथवा त्योभन्दा पछाडि के होलान् भनेर हामी सोचिराखेका हुन्छौँ। तर 9-10 पढ्दै गर्दा पनि उनीहरू
मा एक किसिमको एबिलिटी चाहिँ डेभलप भइसकेको हुन्छ, जस्तो नोबेल पढ्ने, म्याथमेटिक्स सल्भ गर्ने, त्यो खालको एबिलिटी गेन गरिसकेका हुन्छौँ। त्यही पनि यो चाहिँ भविष्यमा के बन्ला भनेर चाहिँ हामी चिन्तित भइराखेका हुन्छौँ। त्यो लेभलमा उसको त्यो एबिलिटी चाहिँ डेभलप भइसकेको कुरालाई चाहिँ हामीले नकार्न सक्दैनौँ, त्यो कुरालाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ। र अर्को कुरा चाहिँ जस्तो हामी आफै चाहिँ एक्जाम्पलको रूपमा अथवा रोल मोडलको रूपमा उभिएको अवस्थामा मात्रै हामीले उहाँहरूलाई अथवा भाइ बहिनीहरूलाई अथवा छोराछोरीहरूलाई हामीले सिकाउन सक्छौँ। जस्तो गीतामा भनिएको छ, यद्यत आचरति श्रेष्ठ तत्त देवेतरो जन सयत प्रमाणम कुरुते लोकः तदनुवर्तते भन्छ। जस्तो अग्रजहरूले ठुलाबडाहरूले जे गरिराखेका हुन्छन् त्यही कुरा चाहिँ साना साना भाइ बहिनीहरूले चाहिँ सिकिराखेका हुन्छन् अथवा जुनियरहरूले चाहिँ अनुसरण गरिराखेका हुन्छन्। त्यसकारण हामी रोल मोडल हुनु अति आवश्यक छ भन्ने पनि एउटा मेरो यसमा जोड रह्यो। र अघिको हाम्रो दीपक महर्जन सरले भन्नुभएको थियो, जस्तो बुवा आमाहरूको पसिना बगेको मैलो सर्ट देख्यो भने छोराछोरीहरू चाहिँ केही न केही सेन्सिटाइज पक्कै हुन्छन्। जस्तो म आफै पनि दीपक सर जस्तै म पनि भुक्तभोगी हो। बुवाको मैले पीडा देखेको छु, दुःख देखेको छु र मलाई चाहिँ उहाँको त्यो दुःख पीडा देख्दाखेरि चाहिँ मलाई मेहनत गर्न मन लाग्छ। त्यसकारण मैले उहाँको कुरालाई सहमति गर्दै मैले चाहिँ के भने इफ वान हेज नट गन थ्रु हार्डसिप विल नेभर साइन इन लाइफ भन्छ। त्यसकारण हामी भविष्यमा चम्कने हो भने चाहिँ मेहनत गर्नैपर्छ। मेहनत नगरिकन कोही मान्छे पनि अगाडि बढ्न सक्दैन, चम्कन सक्दैन भन्ने कुरा मैले गरेको छ। धन्यवाद सर। छोटो धन्यवाद किशोरजी, असाध्यै महत्त्वपूर्ण कुरा राख्नुभयो। वास्तवमा यो बाँधै जाएको तत्त्वबोध भनेको यसै कारणले होला। धेरै कुराहरू चाहिँ हामीले खोज्नु पर्यो, यो लिटरेचर पढ्न भने यति कुरा निकाल्नलाई साह्रै धेरै मेहनत गर्नु पर्थ्यो होला, निकै दिन खर्च गर्नु पर्थ्यो। अहिले जे जति साथीहरूले यहाँ आफ्ना सुझावहरू राख्नु भएको छ, आफ्नो टिप्पणीहरू राख्नु भएको छ, यसले हामीलाई धेरै कुरा सिकाएको छ भन्ने मलाई लाग्छ। अब म यसपछि हाम्रो टिका सर यहाँ देखिरहेको छु, मैले टिका सरलाई थोरै यस बारेमा आफ्नो भनाइ राख्न अनुरोध गर्छु। टिकाराम सर। नमस्कार। नमस्कार। म विगत केही कार्यक्रम, केही श्रृङ्खलादेखि जोडिएको छु, तर गएको पटक यसभन्दा अघिल्लो कार्यक्रममा म उपस्थित त भएँ, तर अलिक कन्सन्ट्रेसन दिन सकिनँ। अलिकति मेरो व्यस्तताको कारणले म यताउता लाग्नु पर्यो। आज असाध्यै राम्रो कार्यक्रम आज पनि प्रस्तुत भयो। भूपेन्द्र सरले बहुत राम्रो सठिक बुँदाहरूबाट यो कार्यक्रमको सुरुवात गर्नुभयो र यससँगै यहाँ सविता बस्नेत म्याडमले जो मन्टेसरीको सञ्चालक पनि हुनुहुँदो रहेछ, खुसी लाग्यो। उहाँले केही कुराहरू राख्नुभयो जो अत्यन्त राम्रा छन्। रामबाबु सर त्यस्तै, अनि त्यसै गरिकन राजेन्द्र नेउपाने सर, त्यस्तै गरेर अर्को केसी सर, यी सबै कुराहरू एकदमै राम्रा छन्। मैले थोरै छोटोमा एउटा मात्रै बुँदा राख्न चाहन्छु। त्यो बुँदा के भन्दाखेरि हामीले हाम्रा बालबच्चाहरू वा शिक्षकहरू, शिक्षक भए विद्यार्थीहरूको निमित्त यसो गर भनेर बच्चाहरूले मान्न सक्लान्। अगाडि देख्दाखेरि डर लागेर मान्नुपर्छ, नाइ किन भनौँ भन्ने किसिमले गर्न सक्लान्, तर उनीहरूको आन्तरिक मन हामीले फर्काउन सक्दा रहेनछौँ। उनीहरूलाई के लाग्दो रहेछ भने यसले हामीलाई काम अरायो भन्ने सोचाइ पनि हुँदो रहेछ। तसर्थ यी कामहरू, यी व्यवहारहरू सिकाउँदा बच्चाहरूलाई अलिकति अप्रत्यक्ष बाटोबाट सिकाउन सकियो भने बढी व्यवहारिक हुँदो रहेछ भन्ने लाग्छ। जस्तो कि मैले यो शीर्षक नै, मेरो विचारको शीर्षक नै अप्रत्यक्ष प्रस्तुति हो। जस्तो यस्ता कुराहरू सिकाउनु छ बच्चालाई। केही काम गराउन मन लाग्यो भने घरमा पनि आफूले त्यो काम गर्ने। साना साना बच्चाहरू नाति नातिना हुन सक्छन्, छोराछोरी हुन सक्छन्, वा को हुन सक्छन्, उनीहरूसँग केही काम गर्ने, आफूले काम गरेर देखाउने। जस्तो बच्चालाई पढ भन्नु पर्यो भने आफूले किताब लिने, सकेसम्म कस्तो किताब लिने भने कभर चाहिँ नि अलिकति आकर्षक भएको लिने,
अनि बच्चाहरूले कोट्याउन आइहाल्छन्। अनि बाबु यो किताब कस्तो लाग्यो, म पढ्न लागेको, तिमी पढ्ने हो कि, तिमी पनि पढ्ने हो कि, यही पढ्ने हो कि अर्को पढ्ने हो, त्यस्तो खालको। जस्तो बच्चालाई पढ्नुपर्छ तिमीहरू भनेर भन्नु एउटा कुरा होला, तर के गर्ने भने बच्चाको निमित्त उसको कस्तो खालको बच्चा छ त्यस्तो खालको त्यही उमेरको लाई म्याच गर्ने खालको किताब लगेर वरिपरि राखिदिने, उसलाई सोझै नदिएर उसको सिरानीतिर राखिदिने, अर्थात् उसको दायाँ बायाँ राखिदिने। र बेला मौकामा हाम्रो बच्चाहरूलाई हामीले पढाउनु पर्छ भन्ने लाग्छ भने हामीले किताब कमसेकम बच्चाहरूको अगाडि किताब समात्ने र बच्चालाई किताब समात्न अप्रत्यक्ष विवश पार्ने। त्यस्तै गरिकन बच्चा, यो मैले अलि केही दिन अगाडि पनि यो कुरा राखेको थिएँ, बच्चाहरूलाई यस्ता किताबहरू रोज्ने कि हामी कस्तो बच्चाको लागि, कुन उमेरको बच्चाको लागि कुन स्किलको निमित्त हामी उसलाई स्किल दिन चाहन्छौँ त्यस्तो खालको स्किल भएको, त्यस्तो खालको स्किल देखिने, रिप्रेजेन्ट गर्ने खालको किताबहरू ल्याउने र राख्ने, अर्थात् उसलाई अप्रत्यक्ष रूपमा पढ्न इम्पोज गर्ने। त्यसो गरिसकेपछि अनि अलिकति कोट्याउने, बाबुले किताब पढ्यौ, नानीले त्यो किताब पढ्यौ, मैले पनि यो पढेँ, हेर न मेरो किताबमा यस्तो पात्र छ, यो पात्रले यस्तो यस्तो काम गर्यो, अनि मलाई त कस्तो रमाइलो लाग्यो, अथवा मलाई त असाध्यै नरमाइलो लाग्यो, यसो नगरेको भए कस्तो आनन्द हुन्थ्यो है। उसले आमाले छोरीलाई कसरी कस्तो हेला गरी, कसरी काट्दै पिटी। जस्तो उदाहरणको लागि खालिद हुसैनीको उपन्यासको कुरा लिन सक्छौँ। जस्तो कि उसको बाउले उसकी छोरीलाई जुन किसिमले चाहिने एउटा जस्तो व्यवहार गर्यो, जस्तो एउटा कहाँ न कहाँको एउटा केटोलाई बडे मानको पाएको मान्छेलाई एउटी सानी छोरी दिएर पठायो, अनि उसले कति जिन्दगीभर हैरान बनायो। हामी यस्ता खालका साहित्यिक कृतिहरू पनि हाम्रा विद्यार्थीलाई पढाउन सक्छौँ। प्युबर्टी स्टेजमा गइसकेका, जस्तो भनौँ 8, 9 तिर 10, 11 तिर पुगेका हाम्रा छोराछोरीहरू, हाम्रा विद्यार्थीहरूलाई, हाम्रा छोराछोरीलाई हामीले यस्ता खालका उपन्यासहरू पढाउन सक्छौँ। त्यस्तै माई फ्युडल लर्ड भन्ने तपाईँको एउटा मुस्लिम महिलाको दुर्दान्त कथा, त्यस्तै गरेर तपाईँको यस्ता किताबहरू छन् जो एकदम आन्तरिक रूपमा हाम्रो हृदयलाई एकदम हल्लाउने खालका कथाहरू छन्। त्यस्ता कुराहरू, एउटा उदाहरणको लागि त्यस्तो उपन्यास हामीले पढ्यौँ, अर्थात् पढ्न प्रेरित गऱ्यौँ र त्यसपछि पात्रलाई लिएर हामीले चाहिने अलिकति छलफल चलायौँ भने ओहो कति निष्ठुरी मान्छे, आहा कति ज्ञानी मान्छे। त्यस्तै हाम्रो अब भनौँ न, हाम्रो अहिले विशेष गरेर सबैभन्दा बिग्रेका विद्यार्थीहरू, सबैभन्दा समस्यामूलक भएका विद्यार्थीहरू हामीले 11 कक्षामा पाउँदो रहेछौँ। 10 कक्षासम्म के हुँदो रहेछ भने बच्चाहरू चाहिँ तपाईँको अलि पढ्नुपर्छ भन्ने अलिकति उनीहरूमा साना विद्यार्थी भएको फिलिङ हुँदो रहेछ। बाबुआमाले भनेको, टिचरले भनेको मान्नुपर्छ भन्ने खालको भावना हुँदो रहेछ। 11 कक्षामा जाने बित्तिकै अझ अहिले त एसईको बेला आयो, अझ यो वर्ष त विद्यार्थीले परीक्षा नै दिएन, तर गएको वर्षमा त एसएलसी भनेको आइरन गेट क्रस गरेर आएको बच्चा भनेपछि उसको तपाईँको एकदम यति ठुलो भइसक्थ्यो कि उसको दम्भ बाबुआमाले भनेको टेर्ने कुरै भएन। त त्यस्तोलाई नेपालमै कतिपय राइटर्सहरूले किताबहरू लेख्नु भएको छ। जस्तो मैले भर्खरै किताबको नाम पनि बिर्सेँ, लेखकको नाम पनि बिर्सेँ, आम सरी। त नेपालमै गर्न सकिन्छ, के नेपालमा काम छैनन् भन्ने खालका उत्प्रेरक लेखकहरूका किताबहरू मैले बजारमा 2टा त पढेँ। मैले अहिले भने म नाम बिर्सेँ र किताबको नाम पनि बिर्सेँ, लेखकको नाम पनि बिर्सेँ। किताब खोज्यो भने त कतैतिर होला बरु। त उनले यति साना कुराबाट धेरै काम गरेका छन्। अस्ट्रेलिया छोडेर, अमेरिका छोडेर आएर नेपालमा गाई पालेका छन्, नेपालमा माछा पालेका छन्, नेपालमा एउटा तपाईँको बारीमा गएर तरकारी उत्पादन गरेर बजारमा ल्याएका छन् र त्यो उत्पादनले यस्तो हुँदो रहेछ भन्ने कुरा देखाउन सकिएको छ। त्यो बच्चालाई यस्तो इम्प्रेसन दिँदो रहेछ। यस्तो खालको अप्रत्यक्ष प्रणाली अपनाउन सक्यौँ भने हामीले बच्चालाई उनी नरिसाउने हामीसँग, तर हामीले चाहिँ एकदम अप्रत्यक्ष रूपले उनीहरूलाई यसरी सही बाटोमा हिँडाल्न सकिँदो रहेछ भन्ने कुरा मैले 1-2टा आफ्नै लाइफमा पनि आएका कुराहरू छन्, यसले सहयोग पुर्याएको छ। यति भने
र अरू साथीहरूका कुरा सुन्छु। हस् हस् धन्यवाद टिका सर, असाध्यै राम्रो कुरा गर्नु। वास्तवमा समस्या चाहिँ यसैले सिर्जना गरेको छ, आफू नगर्ने तर अरूलाई गर भन्ने। बच्चाले के देख्दो रहेछ भने उसले चाहिँ यो भन्ने मात्रै कुरा रहेछ, गर्ने चाहिँ अर्कै रहेछ। जब उसले भनेको कुरा उसको व्यवहारमा देख्दैन त्यसपछि तेरो कुरा यस भन्ने अवस्था चाहिँ बच्चाले आफ्नो मनभित्र सिर्जना गर्दो रहेछ। अभिभावक कुरा मान्दो रहेछ। धेरै अभिभावकहरूको मैले पनि अब्जर्भेसन गरेको छु। विभिन्न तालिमहरूमा जाँदाखेरि यो सेमिनारहरू चलाउँदाखेरि स्कुलहरूमा के भन्छन् धेरै मान्छेहरूले भने अहिलेको पुस्ता चाहिँ एकदम डिरियल भयो, आदर सम्मान गर्दैन, के गर्दैन। आज हाम्रो रमाकान्त सरकै आर्टिकल पढ्दै थिएँ, उसको सूचना स्रोतै भिन्न भइसक्यो अभिभावक भन्दा शिक्षक भन्दा। अनि यो मान्छेको के महत्त्व हो र मैले यसले जान्ने भन्दा अन्तैबाट धेरै कुरा जान्दो रहेछु भनिसकेपछि अब हाम्रो व्यवहारको जुन कुशलता छ त्यो चाहिँ परिमार्जन गर्नुपर्ने रहेछ। त्यो सोचौँ है सबैले भनेर उहाँले भन्नुभएको छ। मलाई लाग्छ यो धेरै कुराहरू हामीले मनन गर्नुपर्ने कुरा धेरै, व्यवहारमा ल्याउनु पर्ने कुरा धेरै रहेछ। तर हामी भन्ने कुरा धेरै, मनन गर्ने कुरा कम्ती, व्यवहारमा अत्यल्प ल्याउने हुनाले समस्या सिर्जना भएको रहेछ यो पुस्तान्तरको बारेमा भन्ने मेरो निचोड चाहिँ यस्तो बन्दै बन्दै गएको छ। अब म सफला म्याडमलाई अनुरोध गर्छु। म्याडम चाहिँ अब पढाइरहनु भएको छ, अनुभव गर्नुभएको छ, बच्चाहरूको विभिन्न प्रवृत्तिसँग सिकि पनि रहनु भएको छ, आफूले सिकाइ पनि रहनु भएको छ भने उहाँको अनुभव सुन्न मन लाग्यो मलाई। त्यसैले सफला म्याडमलाई म अनुरोध गर्छु अनम्युट गरेर आफ्नो कुराहरू थोरै राख्नुहोस् न। सफलाजी अहिले डिस्कनेक्ट लाग्यो। हजुर हजुर ल हजुर नमस्कार। नमस्कार हजुर। मेरो कुरा त अस्ति अघि सविता म्यामले भन्नुभयो, म पनि त्यस प्री स्कुलमा साना बच्चाहरूलाई नै पढाउँछु। हजुर हजुर मैले पढाउँछु 3 वर्ष 4 वर्षको बच्चाहरू छन्, नर्सरी र एलकेजी पढाउँछु। अहिले म्यामले भन्नुभयो हामीले पनि अब त्यस्तै नै गर्छौँ, प्र्याक्टिकल लाइफहरूको नै सिकाउँछौँ प्लस पढाइ पनि हुन्छ। अनि अहिले चाहिँ अब हाम्रो यो अनलाइन क्लास जुन चलिरहेछ नि त्यसको चाहिँ अलिकति सेयर गर्नु मलाई। सानो बच्चाहरूलाई हामीले अनलाइन क्लास मार्फत पनि गराइराखेका छौँ। अनि यसमा चाहिँ कस्तो भयो भने अब ठ्याक्कै अब बच्चाहरू बाबुआमाको साथमै भएको अवस्था, त्यसले गर्दा चाहिँ अब बच्चाहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने बुवा आमा, अहिले त हामीले बुवा आमालाई पनि देख्न पाएका छौँ नि त। त्यो हुँदा चाहिँ अब प्रायः त सानो बच्चासँग मम्मी नै बस्नुहुन्छ। अनि सिकाउने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने अब बच्चाहरूलाई चाहिँ आमाहरू अगाडि बस्ने, अनि त्यो पछि चाहिँ हतार हतार आफैलाई उहाँहरूलाई नै धेरै हतार हुने क्या बच्चालाई भन्दा पनि। त्यो चाहिँ मैले एकदमै पाएँ। अनि यसरी सिकाउनु पर्छ ल। अनि हामी बच्चाहरूलाई अब पढाउँदै जाँदा त्यसपछि हामी सोध्छौँ कुराहरू, उनीहरूलाई बोल्ने मौका पनि दिनुपर्छ, एकहोर सुनाइरहने मात्र पनि भएन भनेर। अनि त्यसपछि अब बच्चाहरूलाई हामी सोध्छौँ अब के गर्यौ कसो गर्यौ आज के गर्यौ भन्दा पहिला चाहिँ मम्मी नै बोलिदिनुहुन्छ कि यो क्लासमा चाहिँ। अनि अहिले चाहिँ मलाई त्यो धेरै कुरा चाहिँ त्यही सेयर चाहिँ त्यही गर्नु मन लाग्यो र मैले चाहिँ त्यही नै उ गरेँ। किन अरू कुराहरू चाहिँ अब यही प्र्याक्टिकल लाइफ एक्सर्साइजहरू नै हुन्छ बच्चाहरूलाई। अघि सविता म्यामले भन्नुभयो सबै कुराहरू प्रायः त्यसमै नै आयो, हामीले गर्ने पनि त्यही नै हो। अनि त्यो चाहिँ पाएँ मैले। मम्मीहरूलाई चाहिँ अब बच्चाहरूलाई कस्तो भने उनीहरूले आफू सिकोस्, उनीहरूलाई सिक्न छोडौँ भन्ने चाहिँ अभिभावकमा चाहिँ त्यो नहुँदो रहेछ कि। जहिले पनि अब बच्चा त सानै हो तर पनि गर्न सक्ने चाहिँ उहाँहरूलाई गरौँ है चाहिँ नभन्नु हुँदो रहेछ। अनि उहाँ भन्छु मैले अब अभिभावकलाई पनि छोडिदिनुहोस्, उहाँलाई फ्रीले गर्न छोडिदिनुहोस् भन्छु। तर पनि के क्यामेराको ओझेलमा परेर भए पनि उहाँले आफै भ्याइदिनुहुन्छ क्या। धेरै स्पिडमा गरोस् भन्ने अभिभावकको चाहना हतार हतार अभिव्यक्त भइहाल्यो होइन। एकदमै सर एकदमै त्यो पायौँ हामीले चाहिँ। अहिले त्यस अभिभावकलाई पनि बुझ्ने मौका पायौँ क्या। अभिभावकलाई पनि देख्यौँ नि त हामीले पहिला त हामी स्कुलमा गराउँथ्यौँ पठाउँथ्यौँ, त्यसपछि घरमा उहाँहरूले के गर्नुहुन्थ्यो हामीलाई थाहा हुन्थेन। अनि अहिलेको यो हजुर यो परिस्थिति र अनि त्यसपछि हाम्रो यो अनलाइन क्लास हामीले सानो बच्चालाई पनि गरे भएको भए चाहिँ मलाई एकदमै उ लागेको चाहिँ त्यो कुरा एकदम सेयर गर्न मन लाग्यो मैले। अब बच्चाहरूलाई घरमा कसरी भन्दाखेरि अब अभिभावकले त पक्कै पनि सानो बच्चालाई केही पनि गराउन नै हुन्न अब हामीले उ गरेर देख्दा चाहिँ। किनभने उहाँहरूलाई नै यति हतार हुन्छ, केही हामीले प्रश्न गऱ्यौँ भने उत्तर चाहिँ मम्मीहरूबाटै आइसक्छ कि। पहिला नै होइन उहाँलाई बोल्न दिनुहोस् न भन्नुपर्छ हामीले।
अनि यो चाहिँ अब बच्चाहरूलाई चाहिँ सक्ने कामहरू चाहिँ अभिभावकहरूले आफैले नै गर्न उनीहरूको प्रकृति हेरेर उमेर अनुसारको गर्न सक्ने काम चाहिँ उहाँहरूलाई नै गर्न दिनुहोस्। हामीले त्यो पनि भन्छौँ। मैले कहिलेकाहीँ चाहिँ अभिभावकलाई छुट्टै मिटिङ पनि राख्छु, क्लास नै अफ गरेर बच्चाहरूले नराख्नु, राख्दा पनि हुन्छ तर भनेर। अनि यस्तो यस्तो गराउनुपर्छ, बच्चाहरूलाई यसरी सिक्न दिनुपर्छ भनेर त्यसरी भन्छु। अनि हुन्छ म्याम हुन्छ भन्नुहुन्छ। अनि त्यसपछि फेरि क्लास सुरु हुँदा चाहिँ त्यही नै आइहाल्छ कि फेरि गर्न चाहिँ गरिहाल्नुहुन्छ होइन? गर्न चाहिँ गरिहाल्नुहुन्छ। अनि उहाँहरूको चाहिँ कस्तो भने ओहो फलानु बच्चा, अहिले त बच्चाहरू पनि सबै देख्नुभयो उहाँहरूले। त्यसपछि बच्चाको मम्मी बाबाहरू पनि देख्नुभयो, प्रायः मम्मीहरू। अनि उहाँहरूको चाहिँ कस्तो हुँदो रहेछ नि, यो बच्चा त मेरो बच्चाभन्दा त धेरै अगाडि रहेछ, धेरै अगाडि गएको रहेछ। अब मैले फोर्स गरेर भए पनि बच्चालाई चाहिँ त्यो बच्चाभन्दा मेरो बच्चालाई चाहिँ अगाडि लानुपर्छ भन्ने त्यस्तो मानसिकता भेटेँ मैले सानै अभिभावकहरूको चाहिँ। अनि त्यो भएर त्यसो नगर्नुहोस् भन्दा पनि उहाँहरूलाई चाहिँ यति हतार अब मैले ड्रइङहरू गर्न दिन्छु, अब फ्रीले जस्तो गरे पनि हुन्छ। तर मम्मीहरूले पनि हात समाइदिएरै भए पनि राम्रो गरेर चाहिँ देखाउन पनि मेरो बच्चा चाहिँ अगाडि आओस्, त्यो चाहिँ हुँदो रहेछ। त्यो भेटेँ मैले अहिले अनलाइन क्लासको अवधिमा चाहिँ। हस् सर, मेरो यही नै हो। हस्, धन्यवाद शोभला म्याडम। बडा इन्ट्रेस्टिङ भयो यो है। मम्मीहरू चाहिँ छिटो बच्चाहरूको उत्तर दिन उद्यत हुने। त्यसले हाम्रो के देखाइरहेछ भन्दा हामी उनीहरूको सिकाइको जुन गति छ त्यो गति चाहिँ अभिभावकले बुझिरहेको छैन भन्ने शोभला म्याडमको कुराबाट देखिन्छ। किन सानो बच्चाहरूको लर्निङ चाहिँ जुन स्पिडमा हुन्छ त्यो स्पिड चाहिँ यदि अभिभावकले बुझ्दिएन भने यस्तो खालको विडम्बनाको अवस्था आउँछ। र हामी धेरै जसो मैले आफूले पनि धेरै कुरा गल्ती गरेर यो स्टेजमा आइपुगेको छु भन्ने लाग्छ। किन बच्चाहरू हुर्काउँदाखेरि मेरो बच्चाहरू जति बेला सानो थिए त्यति बेला यी कुराहरू बुझेको भए सायद धेरै गल्ती कम गरिन्थ्यो भन्ने अहिले अनुभव भइरहेछ। त्यो सिक्न र त्यो बुझ्न मलाई 50 वर्ष लागेछ भने त्यो स्टेजमा नपुगिकन सायद उहाँहरूको पनि रियलाइजेसन हुँदैन होला। त्यसैले ज्ञानी पुरुषहरूले भन्छन् मृत्युको बेलामा मात्रै तिमीले चाहिँ यो मृत्यु बोध गर्छौ, अब त्यति बेला तिम्रो जीवन सिद्धिएको हुन्छ। त्यसैले अलि अगाडि नै मृत्यु बोध गर न, तिमीलाई फाइदा हुन्छ भन्छन् उनीहरूले। हाम्रो अनुभवले भ्याइरहेको हुँदैन, हामीले त्यसलाई समात्न सक्दैनौँ र फेरि त्यही मृत्युको अन्तिम छेड पुरिरहेको हुन्छौँ। विडम्बना मानव जीवनको यस्तो छ। यो बडा गजबको घत्ताग्दो प्रसङ्ग सफलाजीले सुनाउनु हो, मलाई असाध्यै यसले छोयो। म अब यहाँ केही साथीहरू देखिरहेको छु। रामकृष्ण सरको चाहिँ नेट यदि राम्रो छ भने यहाँ रामकृष्ण सरको कुरा सुन्नु पर्यो। रामकृष्ण सर, अघि त एकदम राम्रो थियो नेट, हामीले कुराकानी गरेका थियौँ। हजुर सर। हजुर रामकृष्ण सर, हजुर तपाईँको भिडियो पनि अन गर्नु है सर। होइन ठिक छ सर, यति नै बोल्छु। हजुर धेरै मेरो छैन। हजुर धेरै सर म्याडमहरूबाट आइसक्यो। मैले एउटा मात्रै पोइन्ट के भन्न चाहन्छु भने बालबालिकाहरूले राम्रो कुराहरू सिक्न नसके पनि नपाए तापनि नराम्रो कुरा नसिकुन्, यो चाहिँ मेन कुरा रहेछ। किनभने मैले मेरै नातिको लागि कुन स्कुल ठिक होला भनेर चाहिँ स्कुल चार्दै हिँडेको थिएँ। अनि एकजना सज्जनलाई सोधेँ यो एरियामा राम्रो स्कुल कुन छ भनेर सोधेको। उहाँले भन्नुभयो स्कुल त सबै उस्तै उस्तै हुन् सर, त्यसले गर्दा स्कुलमा गएर तपाईँको बच्चाले नराम्रो कुरा नसिकेपछि हुन्छ भनेर जवाफ दिनुभयो। कि त्यो कुराले मलाई बहुत मन छोयो। स्कुलमा स्कुलदेखि लिएर घरसम्म आफूभन्दा ठुला मानिसहरूबाट उनीहरूको व्यवहारबाट बच्चाहरूले सकारात्मक कुराहरू सिक्ने अवसर पाउन्। नराम्रो व्यवहार नराम्रो कुरा उनीहरूले देख्न नपाउन्, भोग्न नपाउन्। अन्ततोगत्ता बच्चाहरूले राम्रै कुरा सिक्नेछन्। मेरो कुरा यति नै हो सर। धीर सर, हस्, धन्यवाद। बहुत राम्रो कुरा। नराम्रा कुरा देख्ने अवसरै नदियो भने राम्रा कुरा देख्ने अवसर दियो भने राम्रो हुन्छ भनेर चाहिँ राजा शुद्धोधनले बुद्धलाई धेरै समयसम्म त्यसबाट वञ्चित गर्नुभयो।
त्यो वञ्चित गर्दा गर्दै पनि एक दिन चाहिँ खुसुक्क खुस्किएर जब सिद्धार्थ सडकमा पुगे त्यसपछिको अवस्था अर्कै बनेको थियो। त्यसैले हामीले सिकाउन चाहेको कुरा र परिवेश जन्ने कुरा, त्यस पछाडि उसको बोध र प्रतिभाको कुरा, यो सबै कुरा बुझ्नु पर्दो रहेछ भन्ने लाग्छ। यहाँ बालकृष्ण सेडाईजीले हात उठाउनु भएको छ। बालकृष्ण सेडाईजी तपाईँ अनम्युट गरेर कुरा राख्न सक्नुहुन्छ। अब हामी जति मात्रै हाम्रो समय धेरै छैन। हस्, यहाँहरू सबैलाई नमस्कार। रामकृष्णजी सुनिन्छ? अन हुन सक्छ भने भिडियो पनि अन गर्नु न, हामी लाइभमा छौँ। बालकृष्ण सर बोल्नुहोस्, सुनिन्छ? राम्रो छ, सुनिन्छ। म यहाँ मोबाइलमा छु। अब यसले कतिको काम गर्छ होइन, तैपनि अब यसो ट्राई चाहिँ गरौँ। ठिकै छ। हस्, म चाहिँ बालकृष्ण सेडाई भन्न चाहन्छु। म यहाँ तपाईँहरूको यो अघिदेखि यसो सुनिरहेको थिएँ। म यहाँ कसरी जोइन हुन पुगेँ भनेदेखि हाम्रो रामकृष्ण शर्माजी र म चाहिँ एउटै अड्डामा काम गर्छौँ। उहाँले चाहिँ बेला बेला यस्ता किसिमका लिङ्कहरू यसो मलाई चाहिँ सेयर गरिराख्नुहुन्छ। अनि म यहाँ फाटाफुट्ट चाहिँ यसो छेउमा बसेर सुन्ने गर्छु। अब मलाई चाहिँ अहिले हात उठाउन के कुराले प्रेरित गर्यो भनेदेखि म पनि कुनै जमानामा चाहिँ 20-22 वर्ष अगाडि यहाँ कीर्तिपुरमा पढ्दाखेरि उहिले त्यहाँ एउटा बाघ भैरव बोर्डिङ भन्ने थियो, त्यहाँ पढाएँ 2 वर्ष जति। पछि चाहिँ नि यो ललितपुरमा चाहिँ नि एउटा फेमस नि बोर्डिङ थियो एबिएम भन्ने, त्यो एबिएम भन्नेमा चाहिँ नि पढाएँ 1-2 वर्ष। पछि चाहिँ नि अब शिक्षण पेसालाई चाहिँ नि छोडेर यता अब उसमा थालियो, के अरे यता यो रेड क्रसतिर चाहिँ नि काम गर्न थालियो। मैले यहाँहरूको यो कुरा सुनिसके पछाडि 1-2वटा जस्ट अहिले अब यो मलाई लागेका केही कुराहरू र हामी पनि इन्भल्भ भएका केही कुराहरू, किनभने हामी चाहिँ अब शिक्षक साथीहरूसँग चाहिँ नि कुनै न कुनै रूपमा हामी जोडिएका छौँ र विद्यार्थी भाइ बहिनीहरूसँग पनि यो सर्कल भन्छ हाम्रो उसमा, विभिन्न किसिमको यो जुनियर सर्कल र युथ सर्कल, त्यो मार्फत चाहिँ नि जोडिएको हुनाले अलिकति अहिलेको कन्टेक्स्टमा कस्तो खालको चाहिँ नि एजुकेसन चाहिँ वास्तवमा युवा युवतीहरूले, किशोर किशोरीहरूले चाहिँ मन पराउँदा रहेछन् भन्ने हिसाबले अलिकति हामीहरूले हेर्ने चाहिँ मौका पाएका छौँ र केही त्यो अनुसारका कार्यक्रम पनि बनाएर हामी अगाडि बढेका थियौँ। त्यो सरसर्ती हेर्दा जस्तो सर म्याडमहरूलाई थाहा होला, एउटा चाहिँ यो WHO ले चाहिँ प्रमोट गरेको छ, युनिसेफ WHO लगायतले चाहिँ यो लाइफ स्किल भनेर। अब लाइफ स्किल त थुप्रै छन् होइन, तर ग्लोबल्ली रिनाउन्स चाहिँ 10वटा लाइफ स्किल चाहिँ हामीहरूले यो विशेष गरेर एडोलेसेन्ट सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ प्रोग्राम गर्दाखेरि भनेको यो किशोर किशोरीको चाहिँ नि स्वास्थ्यसँग सम्बन्धित गर्दाखेरि चाहिँ हामीहरूले त्यो लाइफ स्किल बेस एजुकेसन चाहिँ गर्ने गर्थ्यौँ। त्यसमा मूलतः 10वटा चाहिँ नि लाइफ स्किलहरू थिए र ती लाइफ स्किल चाहिँ यति राम्रो र यति प्रभावकारी, यति व्यावहारिक र इन्टरनेसनल्ली नै त्यो रिकग्नाइज्ड, विशेष गरेर यो सुरुमै कयौँ वर्ष अगाडि चाहिँ नि युरोपियन कन्ट्रीहरूमा चाहिँ यसको चाहिँ स्कुल एजुकेसनमा चाहिँ इम्प्लिमेन्ट गरिसकेका रहेछ होइन। त्यो भएर जब हामी यो सफ्ट स्किलको कुरा गर्छौँ, सफ्ट स्किलको कुरा गर्दाखेरि चाहिँ यो लाइफ स्किललाई चाहिँ नै लानुपर्छ भनेर एक किसिमले चाहिँ त्यो एडभोकेसी गरेको देखिन्छ, विशेष गरेर UN सिस्टमले, WHO-हरूले। र हामीले पनि त्यो खालको अलिकति बोल्नलाई धक हुने खालका विषयहरू, पढाउनलाई धक हुने खालका विषयहरू, विशेष गरेर हाम्रो चाहिँ यो बायोलोजीसँग सम्बन्धित किशोर किशोरीहरू चाहिँ नि प्युबर्टी स्टेजमा गइसके पछाडि, अलिकति माथि गइसके पछाडि उनीहरूमा हुने एक प्रकारको चाहिँ एट्र्याक्सनका कुराहरू, रिलेसनका कुराहरू, लभका कुराहरू, अफेक्सनका कुराहरू, ती चिजहरूलाई स्वस्थ तरिकाले कसरी चाहिँ राख्न सकिन्छ। केटाकेटी दुवैजना साथी हुन सक्छन् कि सक्दैनन्, कस्ता कस्ता किसिमका चाहिँ नि हामीहरूलाई विभिन्न यो एज एप्रोप्रिएट भन्छ होइन, उमेर अनुसारको चाहिँ कस्ता कस्ता खालका समस्याहरू आउन सक्छन् र ती समस्याहरूलाई स्वस्थ किसिमले कसरी ह्यान्डल गर्न सकिन्छ भनेर चाहिँ नि त्यो लाइफ स्किल बेस एजुकेसनले चाहिँ नि बडो राम्रोसँगले चाहिँ नि हामीहरूलाई व्याख्या गर्छ। सरहरूले चाहिँ WHO अथवा युनिसेफको वेबसाइटमा जानुभयो भने पनि त्यो पहिले युज गरिसक्नु भएको छैन भने त्यो युज गर्दाखेरि चाहिँ राम्रै हुन्छ। हामीले म्यानुअलहरू पनि बनाएर चाहिँ त्यसलाई चाहिँ हामीले प्रयोग गर्ने गरेका छौँ र त्यसमा विशेष गरेर 10वटा लाइफ स्किललाई चाहिँ नि 3टा
मेजर उसमा चाहिँ नि बाँडिया छ। एउटा चाहिँ नि आफूसँग सम्बन्धित भनेको सेल्फ एवारनेससँग सम्बन्धित छ। म को हुँ, मैले के गर्नुपर्छ, सिम्पल छ नि, त्यो चाहिँ नि त्यत्रो धेरै क्लिष्ट कुराहरू पनि छैन। मैले के गर्नुपर्छ, मेरो चाहिँ नि दायित्व के हो भन्ने कुराहरूबाट चाहिँ नि त्यो उठान हुन्छ। र अर्को चाहिँ एउटा मसँग सम्बन्धित भयो, अर्को चाहिँ अर्कोसँग मसँग जहिले दिन चाहिँ यो इन्काउन्टर हुने मान्छे, जस्तो घरदेखि लिएर, घरमा बुवा आमा दाजुभाइदेखि लिएर, स्कुलमा टिचरदेखि लिएर, को सहयात्री जो पनि होस्, उसँग सम्बन्धित हुन्छ। सर यसमा मैले थोरै यहाँलाई रोकेँ किन हामी टाइम धेरै गइसक्यो हुनाले। अस्तिको होइन म अलिकति यसलाई सिध्याइदिहालेँ सर। मैले आज हामीले स्पेसिफिक कुरा के चाहिँ खोजिरहेको हो भने यो ठक्कै बच्चाहरूलाई यो कुरा र यो विधि यो आधारमा दियो भने चाहिँ हामी यो लाइफ स्किलले जुन कुरा अब्जेक्टिभ राखेको छ त्यो अब्जेक्टिभ फुलफिल गर्न सहयोग हुन्छ भन्ने कुरामा छौँ। किन अघिल्लो सिरिजमा हामीले चाहिँ यहाँले भिडियो हेर्नु होला हाम्रो गत प्रोग्रामको, त्यो प्रोग्रामको भिडियोमा चाहिँ हामीले डिटेल यहाँ रमाकान्त सरले चाहिँ 1 घन्टा जति त्यसमा प्रेजेन्टेसन गरेर त्यो सबै हामीलाई बताइसक्नु भएको हुनाले हामी चाहिँ दोस्रो त्यसो भएको हुनाले यो मैले अघि नै भने, मैले चाहिँ त्यो तपाईँहरूको चाहिँ सिरिज चाहिँ छुटेको हुनाले मैले जस्ट गरिदिएको हो। र अर्को चाहिँ अब त्यो कुरो अलरेडी आइसकेको छ भने मलाई लाग्छ यो फिनान्सियल लिट्रेसी भन्छ अहिले, त्यो पनि आइसक्यो होला जस्तो लाग्छ होइन। फिनान्सियल लिट्रेसीको कुरा पनि जबसम्म हामीहरूले यो एजुकेसन र स्किललाई चाहिँ नि फिनान्सियल टर्मसँग चाहिँ नि जोडेर अगाडि बढाउन सक्दैनौँ। अघि केही सरहरूले पनि भन्दै हुनुहुन्थ्यो कोसोभोको कता उदाहरण दिँदै हुनुहुन्थ्यो, वास्तवमा त्यही प्रिन्सिपलमा आधारित हो त्यो। र अहिले लेटेस्ट चाहिँ नि यो फिनान्सियल लिटरेसी भनेर चाहिँ नि धेरै आएको छ। अब त्यो बारेमा पनि यहाँहरूले चाहिँ नि छलफल गरिसक्नु भएको होला मलाई लाग्छ अघिल्लो सिरिजहरूमा। हस्, धन्यवाद यो समयको लागि। धन्यवाद बालकृष्ण सर। यो अरू सिरिजहरूमा जोडिँदै गर्नु होला, यहाँको अनुभवहरू हामी सुन्न चाहन्छौँ। अब म यहाँ महालक्ष्मी म्याडमलाई पनि देखिरहेको छु। थोरै यहाँ महालक्ष्मी म्याडमको कुरा संक्षेपमा, महालक्ष्मी म्याडम जोडिरहनु भएको छ भने अहिले फेरि म देखिरहेको छैन, सायद डिस्कनेक्ट भएको थियो क्या। अब अन्त्यमा हामी आइपुगेका छौँ। सुवर्णजी केही छ भने तपाईँको अनुभव थोरै 1-2 मिनटमा राख्न मिल्छ भने सुवर्णजीलाई अनुरोध गरेँ। म आज अलिकति मेरो यो डिस्कनेक्सन हजुर नमस्कार सबैलाई। मेरो आज चाहिँ नि यो अलिकति बिचमा अलिकति यो मेरो चाहिँ नि बत्ती पनि फेरि आज पनि म पुरा सुन्न सकिनँ। र आजसम्मको 12वटा सिरियलसम्म आइपुग्दाखेरि मेरो दिमागमा एउटा टुङ्गोमा पुगेँ म। यसमा एकदमै राम्रो चाहिँ नि हामी फिडब्याक प्राप्त चाहिँ के भएको छ भन्दाखेरि हामीले यहाँहरू सबैको शिक्षण चाहिँ नि सहभागी हुने साथीहरू डिस्कनेक्ट भए जस्तो छ। सुवर्णजीको नेट चाहिँ आज एकदम डिस्टर्ब छ। हस् सुवर्णजी, अब हजुर अब अन्त्यमा रमाकान्त सरलाई यो यति धेरै कुराहरू भए, किनभने हाम्रो गत एपिसोडकै यो निरन्तरताको रूपमा हामीले यो एपिसोडमा चर्चा गरिरहेको हुनाले सरले चाहिँ गत एपिसोडमा सैद्धान्तिक कुराहरू उठाउनु भएको थियो। आज हामीले अलिकति व्यावहारिक पक्षको कुराहरू उठाएका छौँ। त्यसैले रमाकान्त सरलाई थोरै सप्लिमेन्ट गरिदिनु हुन र यी कुरा उठेका कुराहरूलाई थोरै निष्कर्षतिर लैजान अनुरोध गरेँ। धन्यवाद धीर सर। मैले तोपेन्द्र सरको प्रस्तुतिदेखिबाट लिएर पछिल्लो चाहिँ बालकृष्ण सेडाईसम्मको चाहिँ जे चाहिँ यो शास्त्रार्थ भयो भनौँ, यसमा चाहिँ मैले पनि सिकेँ, थुप्रै लाभान्वित भएँ। र यो छलफल चल्दा चल्दै मेरो मनमा चाहिँ 2-3वटा कुराहरू खेल्यो। एउटा त बालकृष्ण सरले चाहिँ जो आज भनिरहनु भएको छ, WHO ले भनेको, युनिसेफले भनेको लाइफ स्किल 10वटा विशेष गरी चाहिँ एडोलसेन्सहरूको विषयमा, टिनेजको विषयमा के भनिरहनु भएको छ, उहाँलाई चाहिँ यदि हाम्रो यो सेसन निरन्तरता हुने हो भने अर्को चाहिँ बुधबारको चाहिँ छोटो 10-15 मिनट 10-8 मिनटको प्रस्तुति उहाँले नै गर्दाखेरि पनि राम्रै हुन्छ
भन्ने लाग्छ। किन भन्दा उही कुरा पनि अर्को मान्छेको आफ्नो अनुभवसँग जोडेर प्रस्तुत गर्दाखेरि केही कुराहरू आउँछ। किताब पढेको चिजलाई आफ्नो अनुभवसँग जोडेर अलि फरक ढङ्गबाट आउन सक्छ। उहाँले चाहिँ आज चाहिँ प्रस्तुत गर्न चाहनु भएको अलिक कुरा स्पेसिफिक थियो, त्यो चाहिँ उहाँले अर्को दिन प्रस्तुत गर्ने योजना बनाए हुन्छ। मिल्यो भने आयोजक र प्रस्तोताको बिचमा कुरा मिल्यो भने उहाँले स्लाइड सेयर गरेर प्रस्तुत गर्दा हुन्छ। यद्यपि मैले यो विषयमा चाहिँ सुरुदेखि त सुनौला 1000 दिनदेखिबाट लिएर एडोलसेन्स अवस्थाको चाहिँ माइलस्टोनको विषयमा कतै कतै चाहिँ छिपछिपे चाहिँ चर्चा हुने हिसाबले चाहिँ मैले चाहिँ कुरा गरेका छु। आज मेरो दिमागमा चाहिँ हजुरले प्रस्तुत गर्दा गर्दै चाहिँ के कुरा लाग्यो भन्दा जति जेसुकै भए पनि हामीले चाहिँ अभिभावकहरूले गर्ने प्रयत्न भनेको चाहिँ कहीँ कतै केही चाहिँ प्रयत्नहरू हुन्छन्। मूलत हाम्रो शिक्षा चाहिँ औपचारिक शिक्षा शिक्षालयमै विद्यालयहरूमै केन्द्रित छ। त विद्यालयमा केन्द्रित हुँदाखेरि चाहिँ जीवन उपयोगी शिक्षालाई हाम्रो पाठ्यक्रमले कसरी सम्बोधन गरिरहेछ, सिकाइ उपलब्धिको के अपेक्षा गरिरहेछ। मैले आज बिहानदेखिबाट चाहिँ यो सबै चाहिँ चर्चा राम्रोसँग पाठ्यक्रमको रिभ्यू गरेँ। जस्तो यो वर्ष 1 र 11 मा चाहिँ नयाँ पाठ्यक्रम लागू हुँदैछ। 11 र 12 मा जीवन उपयोगी शिक्षा अर्थात् जीवनमूलक शिक्षा कसरी प्रस्तुत हुँदैछ अस्ति मैले सविस्तार चर्चा गरेँ। 1 कक्षादेखिबाट आउने नयाँ पाठ्यक्रममा अब यो वर्ष 1 को आयो, 78 मा चाहिँ अर्को वर्ष 2, 3, 6 र 12 4वटा कक्षामा त्यो आउँछ र 79 मा चाहिँ 4 कक्षा, 7 कक्षा र 9 कक्षामा त्यो आउँछ। 80 सालमा 5 कक्षा, 8 कक्षा र 10 कक्षामा आउँछ। यसो गर्दा 80 सालसम्ममा सबै पाठ्यक्रम लागू भइसक्छ। त्यो सबै पाठ्यक्रममा 1 देखि 12 सम्म चाहिँ सामाजिक शिक्षाको विषय पनि छ र सबै पाठ्यक्रमलाई के भनेको छ भन्दा विज्ञान गणित जस्ता विषय तिमी चाहिँ जुनसुकै माध्यममा पढाउन सक्छौ, तर चाहिँ सामाजिक शिक्षा, नैतिक शिक्षा, मूल्य मान्यता, जीवनोपयोगी सिप जस्ता कुराहरू तिमी मातृभाषामा वा नेपाली भाषामा पढाऊ। पाठ्यक्रमले पनि त्यही भनेर किटान गरेको छ र माध्यमिक तहसम्म चाहिँ यो धेरै कुराहरू चाहिँ जीवनोपयोगी शिक्षा र समाजसँग के अरे समाजशास्त्रसँग जोडेर गएको छ र त्यो पाठ्यक्रममा हामीले अभिभावकहरूले खोजेका चिजहरू ऐच्छिक विषयहरूमा समेत गरेर समावेश गरेका छ। त्यो चाहिँ वेबसाइटमा चाहिँ म चाहिँ खोज्न कतै गाह्रो भयो भने यो समग्र पाठ्यक्रम मैले आज चाहिँ मेसेन्जर ग्रुपमा चाहिँ मैले डाउनलोड गरेर राखिराखेका छु। मैले अहिले प्रस्तुत गर्दिनँ, त्यहाँ मैले राखिदिया हुन्छु, हेर्नु होला। हामीले चर्चा गरेको छलफल गर्न खोजेका कुराहरू अबको पाठ्यक्रमले चाहिँ सम्बोधन गरिरहेछ भन्ने चाहिँ एउटा त्यो टुङ्गोमा पुगिन्छ। मैले यसो किन चर्चा गरेँ भन्दा ऐन कानुन संविधान नियम पाठ्यक्रम भन्दा बाहिर बसेर गर्ने छलफल चाहिँ त्यो चाहिँ गोल गर्दैन। त्यसले त्यो भित्र बसेर छलफल गर्ने कुराले पाठ्यक्रममा आएको रहेछ। पाठ्यक्रममा आएको कुरा चाहिँ पनि बच्चाहरूले या त स्कुलमा राम्रोसँग सिकाइएन या बच्चाले राम्रो सिकेन, उपलब्धि भएर हिँड्छ भनेर थाहा पाइयो भने पाठ्यक्रम र सिकाइको बिचको ग्याप थाहा पायौँ। पाठ्यक्रममा यो चिज त आएको रहेछ, यो चाहिँ आएको रहन्छ भन्ने भयो भने हामीले त्यो ग्याप थाहा पायौँ र हामीले के भन्न पाउने भयौँ भन्दा स्थानीय पाठ्यक्रममा चाहिँ यो कुरा राख्न पाइन्छ, स्थानीय पाठ्यक्रम सिकाऊ भन्न पाउने भयौँ। सँगसँगै हामीले समाधान के गर्ने भयौँ भन्दा अब अभिभावकले चाहिँ शिक्षा दिनुपर्ने हो भने मेरो छोराछोरीले पढ्ने पाठ्यक्रम के हो भन्ने कुरो चाहिँ त्यो अभिभावकलाई पनि एक कपी पाठ्यक्रम चाहिँ अभिभावकको घरमा पुर्याइदिनु पर्ने भयो। पाठ्य पुस्तक चाहिँदैन अभिभावकलाई, पाठ्यक्रम त सानो हुन्छ नि। मेरो छोराछोरीले, मेरो नातिले चाहिँ 4 कक्षामा पढ्दैछ भने 4 कक्षाको समग्र पाठ्यक्रम उसले चाहिँ 5वटा अनिवार्य विषय, 3टा इच्छाधीन विषयको चाहिँ के सिक्ने हुँदो रहेछ त्यहाँ। अनि त्यहाँ चाहिँ तिमीलाई यो पाठ्यक्रममा सिक्ने भन्ने रहेछ, तिमीले सिक्यौ कि सिकेनौ, तिमीले स्कुलमा तिमीले चाहिँ शिक्षकले सिकाउनु भयो सिकाउनु भएन हैन, तिमीले यसको उपयोगिता के पायो भनेर प्रश्न त गर्न जानिने भयो नि त। अनि त्यो पाठ्यक्रममा भनेको बाहेक अर्को सिकाउन पाइँदैन भन्ने त केही पनि छैन। किन भन्दा स्थानीय पाठ्यक्रमभित्र राखेर सिकाऊ अभिभावकले चाहेका कुरा भन्या छ। अनि त्यो बाहेक चाहिँ अझ अतिरिक्त क्रियाकलापको रूपमा सिकाऊ स्कुलमा चाहिँ भन्या छ। त्यो बाहेक अर्को कुरा चाहिँ
अब्राहम लिङ्कनको पत्र स्कुलमा प्रिन्सिपललाई भन्ने त धेरै ठाउँमा झुन्ड्याएकै छ। मेरो छोराछोरीले के सिकोस् भनेर चाहिँ अब्राहम लिङ्कनले चाहिँ उसलाई चिठी दिए जस्तै मेरो छोराछोरीले यस्तो पनि सिकोस् न। अघि चाहिँ सविता बस्नेत म्याडमले भने जस्तो अर्को चाहिँ अघि धेरैजनाले यहाँ भन्नुभएको छ, मेरो छोराछोरीले यस्तो पनि सिकोस् न स्कुलमा। मैले अब अर्को दिन चाहिँ कसैले प्रस्तुत गर्दाखेरि यही विषयमा यो जीवनोपयोगी शिक्षाकै विषयमा चर्चा गर्ने हो भने मलाई के लाग्यो भन्दा 1 कक्षादेखि 12 कक्षासम्मको पाठ्यक्रममा चाहिँ जीवनोपयोगी शिक्षासँग मिल्ने चिजहरू के रहेछ र अथवा हाम्रो विज्ञान गणित अङ्ग्रेजी भाषा जे शिक्षण त्यो नै जीवनोपयोगी बनाउने हिसाबले कुन ढाँचामा छ। अब यो एकाडेमिकली बहस कसैले गरिदियोस् हगि, म पठाइदिन्छु हजुरहरूलाई लिङ्क चाहिँ कसैले प्रस्तुत गर्नुहोस्, त्यसको सार संक्षेप सिनोप्सिस हगि। अब अनि अर्को अब्राहम लिङ्कनको पत्र चाहिँ त्यो पनि चाहिँ जहाँ पनि नेटमा पाइन्छ म पनि पठाइदिउँला राखिदिउँला त्यहाँ। त्यो पत्रले चाहिँ पनि जीवनोपयोगी शिक्षाको विषयमा अब्राहम लिङ्कनले के भन्या रहेछन् त्यो पनि एक दिन चर्चा गर्नुहोस् र बालकृष्ण सरले भन्या चाहिँ कुरा पनि चर्चा गर्नु हो भने जीवनोपयोगी शिक्षाको विषयमा हाम्रो कन्सेप्ट क्लियर हुन्छ। त्यसपछि हामीले एउटा अभियान के चलाउनु पर्ने भयो भन्दा पाठ्यक्रम चाहिँ अब सचेत अभिभावकहरूले चाहिँ पाठ्य पुस्तक होइन पाठ्यक्रम चाहिँ हरेक अभिभावकसँग घरमा चाहिँ यो पाठ्यक्रमले त राम्रो पो रहेछ त। हाम्रो त्यो कतिपय देशमा त कस्तो भइदियो भन्दा शिक्षाविद भनेको छ, यो मुलुकको शिक्षा नीति नै छैन भनेको छ, नीति पढेकै छैन। अब यो नीतिमा यो छ यो पुगेन भन्नुभन्दा नीति नै छैन भन्न सजिलो। त्यस कारण चाहिँ नीतिमा यो रहेछ राम्रो भयो, यो भएको रहन्छ ग्याप भयो, यो चाहिँ असान्दर्भिक भयो बदल्नु पर्यो भन्यो भने स्पेसिफिक भयो। हाम्रो मुलुकको शिक्षा नीति नै छैन भन्यो नेताले पनि त्यही भाषण गर्यो, शिक्षाविदले एकदम राम्रो कुरा उठाउनु। अब हाम्रो अभिभावकलाई पाठ्यक्रम पढाउनु पर्ने भयो भन्ने चाहिँ मेरो निष्कर्ष यही भयो। ल धन्यवाद, नमस्कार। धन्यवाद रमाकान्त सरलाई। अब अन्तिममा हाम्रो टोपेन्द्रजीले सुरुवात गर्नुभएको हुनाले टोपेन्द्रजी तपाईँको केही रिमार्क्स छ भने अन्तिममा राखेर अब यसलाई हामी क्लोजिङतिर जान्छौँ। टोपेन्द्रजी मेरो हजुर सर नमस्कार है। आज सर आवाज सुनिरहेछ? एकदम सुनिएछ सर सुनिएछ। ए हजुर, आज मैले डिस्कसनमा चाहिँ थप राख्नुपर्ने अहिले कुरा त केही छैन। मैले यो डिस्कसन सिरिजको बारेमा सबै चलाइराखेको छु। यो कतिपय साथीहरूलाई चाहिँ बुधबारको दिनमा चाहिँ अलिकति यो बार चाहिँ दिउँसो अफिसियल टाइम भएको हुनाले गाह्रो भएको छ कि जस्तो पनि कुराहरू राखिराख्नु भएको हुनाले एकचोटि एउटा सानो सर्वे अथवा सबैको इन्टरेक्सन अथवा सबैको लिएर हामीले हप्तामा एकचोटि गर्ने कि अथवा यो हप्तामा बुधबार र शनिबार दुइटै जायज छ, त्यो चाहिँ लाग्छ। यो कुरा सुनिराख्नु भएको छ? एकदम यो चाहिँ अब समय चाहिँ बेलुकाखेरि सार्दा कसो होला भन्ने मेरो चाहिँ आफ्नो प्रस्ताव छ। किनभने हामी यसलाई डिस्कन्टिन्यू गर्ने अथवा छोट्याउने भन्दा पनि यसलाई बेलुका सार्नुपर्छ कि बेलुका यदि हामीले 5 बजे अथवा 6 बजेको समय निर्धारण गर्यौँ भने सजिलो हुन्छ कि भन्ने मलाई लागिरहेछ। त्यसमा चाहिँ हामी यो ग्रुपमा पनि त्यो मेसेन्जरमा सूचना राखौँला सुझावको लागि। यहाँहरूले आफ्नो आफ्नो सुझाव दिनुभयो भने त्यो अन्तर्गत हामी निर्णय लिउँला। मैले यति भने अब आजको यो छलफल कार्यक्रममा जति सहभागीहरूले यहाँ विभिन्न विचारहरू व्यक्त गर्नुभयो, कुराहरू राख्नुभयो र हामीले विषय जसरी उठाउन चाहेका थियौँ मलाई लाग्छ आज त्योभन्दा अझ गहिरो ढङ्गले भएको छ। रमाकान्त सरले त अझ पाठ्यक्रमलाई अगाडि राखेर एक दिन बहस गर्नुपर्छ कि भन्ने प्रस्ताव पनि गर्नुभयो, असाध्यै उपयोगी। हाम्रो म आइए पढ्दाखेरि जनकपुरमा एकजना कृष्ण प्रसाद उपाध्याय भन्ने बुढो गुरुजी हुनुहुन्थ्यो। उहाँ चाहिँ संस्कृतबाट आउनुभएको, नेपाली विभागमा प्राध्यापन गर्न रामचन्द्र बहादुर सिंहको पनि गुरु हुनुहुँदो रहेछ। त्यसैले उहाँले के भन्नुभएछ भने तपाईँलाई म थप्न सक्ने जति समय थपिदिन्छु गुरुजी, तपाईँले यो कलेज नछाडिदिनुहोस् है भन्नुभएछ। संयोग कस्तो पर्यो भने उहाँ चाहिँ यो 63 वर्षमा सायद त्यतिखेर रिटायरमेन्ट हुन्थ्यो कि 65 वर्षमा 68 वर्ष पुग्न लाग्नु भएको थियो। एक दिन उहाँले क्लासमा के भन्नुभयो भने बाबु तिमीले पढ्ने कुरा त जे पढे पनि हुन्छ, तर पहिलो काम तिमीले यो सिलेबसलाई राम्रो
राम्रोसँग पढ्नुपर्छ। यदि तिमीले सिलेबस राम्रोसँग बुझ्यौ भने तिम्रो पढ्ने आदि काम सकियो। आदि काम मात्रै बाँकी हो त्यो किताब खोज्ने ओर्ने विषयवस्तु सङ्कलन गर्ने भनेको। पहिले तिमीले सिलेबस पढ्नुपर्छ, सिलेबस बुझ्नुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो र त्यो भनाइ सार्थक बनाउनु उहाँले के गर्नुभयो भने धेरै दिनसम्म उहाँले सिलेबस पढाउनु भयो हामीलाई। सिलेबसले के उद्देश्य राखेको छ, यसले के कुरा माग्छ, के कुरा हामीले पढ्नुपर्छ यो सिलेबस अन्तर्गत भनेर त्यतिखेर इजिली त्यो सिलेबसको किताब उपलब्ध थिएन। हामीलाई उहाँले बोर्डमा लेखेरै त्यो सिलेबस चाहिँ पढाउनु भयो करिब 1 हप्ता जति। यो बुढा मान्छेले के गरेको होला, क्लास गरिदिएको भए हुन्थ्यो, यो सिलेबस किन पढाइरह होला भनेर मैले त्यतिखेर त्यो कुरा बुझेको थिइनँ। अहिले आएर म एक दिन चाहिँ यो शिक्षा अफिस काठमाडौँको शिक्षा अफिसमा डुल्दै गएँ। एकजना यो माध्यमिक विद्यालय निरीक्षक साथीले बोलाउनु भएको थियो, भेट गर्न गएँ। गएपछि त्यहाँ चाहिँ मैले 3-4वटा विषयका यो पाठ्यक्रम विकास केन्द्रले तयार गरेको पाठ्यक्रम फेला पारेँ। अहिले रमाकान्त सरले भने जस्तै सामाजिक शिक्षाको नेपालीको मलाई आफूलाई रुचि भएको विषयको मैले केही किताबहरू खोजेँ त्यो पाठ्यक्रमको र लिएर आएँ। लिएर आएर मेरो बुढिया पनि त्यतिखेर पढाउने श्रीमती एउटा स्कुलमा। अनि मैले भने तिमीले यो पाठ्यक्रम हेरेकी छौ अहिलेसम्म भने क्या उनलाई। उनले त्यो पाठ्यक्रमको कुरै थाहै रहेनछ, के अब्जेक्टिभ राखेको छ, के कन्टेन्ट पढाउनु पर्ने हो, के विधिबाट पढाउनु पर्ने हो, कति समय पढाउनु पर्ने हो, के प्रश्न सोध्नु पर्ने हो र बालबालिकाले के कुरा जान्नु पर्ने हो, त्यो सबै डिटेलमा त्यो यत्रो मोटो किताब कोर्स बुक जत्रो छ त्यसको पाठ्यक्रम पनि त्यतिकै मोटो छापिएको रहेछ। मैले त्यस पछाडि उनलाई श्रीमतीलाई सोधिसकेपछि उनले जे उत्तर दिइन् त्यसपछि मैले धेरै शिक्षक साथीहरूलाई सोधेँ कि तपाईँहरूले नेपालीको यो माध्यमिक तहको पाठ्यक्रमको पुस्तक पढ्नु भएको छ, त्यो फेला पार्नु भएको छ कहिल्यै भनेर सोधेँ। प्राथमिक तहको साथीहरूलाई प्राथमिक तहको फेला पार्नु भएको छ, पढ्नु भएको छ सामाजिक शिक्षाको पाठ्यक्रम भनेर सोधेँ। सबैले पाठ्य पुस्तक पढेको छ तर पाठ्यक्रम पढेको छैन। हाम्रो विडम्बना चाहिँ त्यहाँ रहेछ भन्ने मलाई लाग्छ। त्यसैले रमाकान्त सरले उठाएको कुरा असाध्यै पर्टिनेन्ट कुरा छ, असाध्यै महत्त्वपूर्ण कुरा छ कि पहिले त हामीले पाठ्यक्रमले राखेको उद्देश्य बुझ्न आवश्यक छ। त्यसैले हामीले पहिलो श्रृङ्खलामा पाठ्यक्रमको बारेमा र अन्तर्राष्ट्रिय मान्यताको बारेमा विचार विमर्श गरेका थियौँ। त्यही विचार विमर्शको आधारमा हामीलाई के लाग्यो भने हामीले बुझेको विधि र प्रक्रिया कस्तो छ त, हामी के सिकाउन चाहन्छौँ त भन्ने बारेमा आज बहस गरेका थियौँ। धेरै साथीहरूले कुरा राख्नुभयो र यो निचोडको रूपमा मैले के पाएको छु सबै साथीहरूको भन्दा यो बालबालिकाहरू बढीभन्दा बढी साना चाहिँ उमेरका बालबालिकाहरू चाहिँ यो अनुकरणबाट सिक्ने, देखेर सिक्ने भएको हुनाले देखेर सिक्नको निम्ति परिवेश तयारी चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ भन्ने सबै साथीहरूको कुराबाट आज चाहिँ निचोडको रूपमा आयो। अब विद्यालयको च्यालेन्ज के हो भने आज यहाँ विद्यालय चलाउने पनि धेरै साथीहरू हुनुहुन्छ। विद्यालय चलाउने साथीहरूको च्यालेन्ज मैले के देखिरहेको छु भन्दा त्यो परिवेश अब तपाईँहरूले कसरी तयार गर्नुहुन्छ, टिचरहरूले त्यो विधि के मिलाएर डेलिभरी गर्नुहुन्छ, त्यो कुरालाई यो कुरा दिनुपर्छ भन्ने त थाहा हो तर त्यो विधि र प्रक्रियामा यदि तपाईँहरू राम्रोसँग प्रवेश गरिदिनु भएन, बालमैत्री विधि तपाईँले प्रयोग गरिदिनु भएन भने पाठ्यक्रमले राखेको मात्रै उद्देश्यले त्यो उद्देश्य पुरा हुनेवाला छैन। तपाईँले पूर्वाधार दिनु भएन स्कुल व्यवस्थापकहरूले भने त्यो पूर्वाधार अहिलेको पूर्वाधारमा रहेर त्यो कुरा सम्भव छैन। गाडी लिएर एउटा बच्चालाई चाहिँ यो जङ्गलको ट्रेकिङमा लैजानु पर्ला बोट बिरुवा चिनाउनुको निम्ति, बोट बिरुवाको स्व अस्तित्व बुझाउनको निम्ति, प्रकृतिको तादात्म्य बुझाउनको निम्ति, किरा फट्याङ्ग्राको त्यसको चाहिँ जीवनको महत्त्व बुझाउनको निम्ति, बिरुवालाई किरा फट्याङ्ग्रा पनि चाहिन्छ किन चाहिन्छ भनेर बुझाउनको निम्ति गडेउलाई देखाउनु पर्ने किसानको खेतमा लैजानु पर्ला। अलिकति चराचुरुङ्गी कसरी कराउँछन् त, किन रमणीय चाहिन्छ प्रकृति भनेर बुझाउनुको निम्ति जङ्गलमा लानु पर्ला। त्यो पनि सपोर्टिभ इन्भाइरोमेन्ट स्कुलले यदि प्रदान गर्न सकेन भने अहिले सरकारी विद्यालयहरूको जे अभिगत छ इन्फ्रास्ट्रक्चरको यदि त्यस्तो हो भने फेरि पनि हामी यो जीवनमूलक शिक्षा कक्षा कोठामा सैद्धान्तिक रूपमा त पढाउला, व्यवहारिक रूपमा व्यवहारमा आउने गरी हामीले उनीहरूलाई अनुभूत गराउन भने सक्ने छैनौँ। मलाई त्यस्तो लाग्यो। यिनै कुराहरू राख्दै म आजको यो कार्यक्रममा जे जति सहभागीहरू उपस्थित हुनुभयो धेरै साथीहरू अहिलेसम्म पनि जोडिरहनु भएको छ, उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन्छु र यो विषय प्रस्तुतिको निम्ति टोपेन्द्रजीले जे आरम्भ गर्नुभयो टोपेन्द्रजीलाई हार्दिक धन्यवाद दिन्छु र आगामी श्रृङ्खलामा हामी चाहिँ
यो किशोर उमेरभन्दा माथिको बालबालिकाहरूलाई हामीले घरमा दिने शिक्षामा यो जीवनमूलक शिक्षालाई कसरी जोड्न सकिन्छ भन्ने बारेमा जस्तो बजेटरी कुराहरू उठाउनु भएको छ केही साथीहरूले, घरको आर्थिक कारोबार कसरी चल्छ भन्ने कुरा छ, जीवन कसरी चल्छ भन्ने कुरा छ, सिकाउने कुरा छ, भान्साको कुरा छ, धेरै कुराहरू उठाउनु भएको छ। अब आज चाहिँ हामीले धेरै कुरा देखेर शिक्षण भन्ने तहमा निचोडमा पुग्यौँ भने अब सिकाउने तहमा हामी पुगिसकेपछि सैद्धान्तिक छलफल बहस पनि आवश्यक पर्ला। त्यो परिवारभित्र दिइने शिक्षा र औपचारिक शिक्षाको सम्बन्ध युवा उमेरको किशोर उमेरको भाइ बहिनीहरूलाई कसरी सिकाउन सकिएला त भन्ने बारेमा आगामी एपिसोडमा छलफल गर्नेछौँ। र त्यसभन्दा अगाडि साथीहरूले चाहिँ समयको अनुकूलताको बारेमा सुझाव राखिदिनु भयो समूहमा भने हामी त्यही अनुसार निर्णय लिएर यहाँहरूसँग सम्प्रेषण गर्नेछौँ भन्दै आजको यो सेसन यहीँ अन्त गर्ने अनुमति चाहन्छु। हस्, सबैलाई धन्यवाद, अहवाद व्यक्त गर्दै बिदा हुन्छु। हस्, आजलाई बिदा भए। हस्, सबैलाई नमस्कार।